आज म यहाँहरूलाई यो लेख डायग्राम यो कस्तो किसिमको एप्लिकेसन हो र यसले चाहिँ के काम गर्छ भन्ने कुरा यहाँहरूलाई मैले प्रयोगात्मक रूपमा नै यो सिकाउने छु। र मैले यहाँ नमुनाको रूपमा यहाँ एउटा चाहिँ स्लाइड देख्न सक्नुहुन्छ। मैले उदाहरणको लागि उत्पादनका साधनहरू भनेर अर्थशास्त्र पढाउने सरहरूलाई थाहा छ भूमि पुँजी श्रम संगठनको यो नमुना चाहिँ मैले यो कुनै पावर पोइन्टबाट बनाइएको होइन, यो यही एप्लिकेसनबाट बनाइएको। तसर्थ यो एउटा महत्त्वपूर्ण स्लाइड निर्माण गर्ने एप्लिकेसन हो र अब हामीलाई यति भइसकेपछि हामीले हाम्रो प्रेजेन्टेसन गर्ने पाठहरूका स्लाइडहरू तयार पार्न सक्छौँ, विद्यार्थीहरूलाई दिन सक्छौँ। तसर्थ यसले यहाँहरूलाई चाहिँ महत्त्वपूर्ण चाहिँ फाइदा पुर्याउनेछ भन्ने कुरा मैले चाहिँ जानकारी गराउन चाहन्छु। र यहाँहरूलाई हामीले मोबाइल एप्लिकेसन प्रयोग गरेर यो धेरै भन्दाखेरि हामीले बाल सामग्रीहरू भनिराख्छौँ र विशेष गरेर आधारभूत तहमा उपयोगी हुने सामग्रीहरू भनिराख्छौँ, त्यो पनि सकिन्छ। अब हामीले विषय अनुसार कक्षा अनुसार यहाँहरूलाई जस्तो यो त्यही एप्लिकेसन प्रयोग गरेर मेरो प्रशिक्षणको क्रममा एकजना म्याम सम्झना श्रेष्ठ म्यामले तयार पारेर मलाई पठाइदिनु भएको यो स्लाइडहरू हो। जस्तो यहाँ देख्नुहुन्छ इङ्ग्लिस अल्फाबेट एबिसी भनेर उहाँले यो चाहिँ यो अगाडिको जुन थुम्नेल बनाउनु भएको छ, अनि त्यसपछि ल हेर्नुहोस् यहाँ एज फर एप्पल यो किड्सहरूको लागि छ, बिज फर बस, यसरी यस्ता सामग्रीहरू हामीले यही मोबाइल एप्लिकेसनहरूबाट निर्माण गरेका सामग्रीहरू हुन् र यिनै सामग्रीहरू हाम्रा विषय अनुसारका सामग्रीहरू यहाँहरूलाई मैले चाहिँ निर्माण गर्न सिकाउने नै छु। र धेरै जसो सरहरूले यो म्याथको बारेमा, म आफू पनि म्याथ लामो शिक्षणको अनुभव भएको हुनाले के कस्ता म्याथमेटिक्स एप्लिकेसनहरू उपयोगी छन् हामी कक्षा छदेखि कक्षा दससम्म पढाउन भनेर मैले अन्त्यमा भोलिको क्लासको अन्त्यमा यहाँहरूलाई ती म्याथमेटिकल एपहरूको बारेमा पनि जानकारी गराउने छु, जसले गर्दाखेरि हाम्रो राष्ट्रिय स्तरमा यो कठिन मानिएको, हामीले कठिन भन्ने गरेको यो म्याथमेटिक्सको लागि पनि हाम्रा यी एप्लिकेसनहरूले काम गर्नेछन् भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब समय ढिला नगरिकन यहाँहरूलाई मैले सबभन्दा पहिले आफ्नो मोबाइलको क्रोम ब्राउजर ओपन गर्न लगाएँ है। सबैजनाले क्रोम ब्राउजर ओपन गर्नुहोला। मसँग सँगसँगै गर्नुहोला, मैले यहाँहरूलाई अत्यन्त ढिलो हिँडाउने छु। ल, मैले यो किन गरिराखेको छु भन्दा हामीले मोबाइल एप्लिकेसनबाट सामग्रीहरू बनाउनु छ, हामीलाई विभिन्न चित्रहरू चाहिन्छ, ती चित्रहरू हामीले स्लाइडमा इनपुट गर्नुपर्ने हुन्छ। धेरै सर म्यामहरूलाई, हाम्रो आदरणीय गुरु गुरुआमाहरूलाई यही कुरा पनि मैले अप्ठ्यारो भए जस्तो मानेर, हुन त यो धेरैजनाले सिकिसक्नु भएको छ। पावर पोइन्टमा चाहिँ अस्तिका क्लासहरूमा सरहरूले यो चाहिँ ब्याकग्राउन्डहरू रिमुभ गर्ने अनि सेपलाई फर्मेट गर्ने तरिका सिकाउनु भएको छ, त्यतातिर पनि हामीले धेरै ज्ञान हासिल गरेका छौँ। तर विशेषतः यो कक्षा मोबाइलबाट मात्रै भएको हुनाले हामी मोबाइलबाट पनि त्यस्ता कामहरू गर्न सक्छौँ। हामीसँग ल्यापटप नहुन सक्छ, हामी ल्यापटप बोकेर हिँड्न गाह्रो छ, त्यसलाई चार्ज अनि त्यसपछि त्यसको चाहिँ भनौँ न वाइफाई जडान गर्नुपर्ने अवस्थाहरू धेरै कठिन छ। अब हामी कुनै यात्रामा जाँदाखेरि एउटा मोबाइल बोकेर हिँड्छौँ भने हामीले चाहिँ डाटा लिएर पनि बसमा यात्रा गर्दा हामीले कुनै न कुनै एउटा सामग्री निर्माण गर्न सक्छौँ। तसर्थ यो मोबाइल धेरै महत्त्वपूर्ण मानिएको छ र यो हाम्रो मोबाइल एप्लिकेसन सम्बन्धी सहजीकरण कक्षामा अरू हाम्रो सहजीकरणमा भन्दा थुप्रै साथीहरूको चाहिँ उपस्थिति हुन्छ। तसर्थ पनि यो मोबाइल एप्लिकेसन यहाँहरूको एउटा सिक्ने विषय हो र रुचिको विषय हो भन्ने कुरा मैले बुझेको छु। र अब तपाईँहरूले क्रोममा गइसकेपछि हेर्नुहोस् है, आज म तपाईँहरूले के कुरा सिकाउँछु भने यो अहिले छोटो छ, भोलिको क्लासमा यो प्रयोग हुन्छ, अहिले पनि प्रयोग हुन्छ एउटा हाम्रो एप्लिकेसन सहजीकरण गर्दा। हामीले चित्र मोबाइलबाट कसरी डाउनलोड गर्ने र त्यसको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने यहाँहरूले बुझ्नु भएको छ नि। जस्तै कबाट कलम भनेर नेपालीको स्लाइड बनाउनु होला, वा चाहिँ हामीले सामाजिक पढाउँदाखेरि जस्तो चाहिँ नि पाल्पाको नक्सा, मोरङको नक्सा, प्रदेश नम्बरको एकको नक्सा,
त्यहाँ पर्ने जिल्लाहरू यो चाहिने होला। तसर्थ हाम्रो यहाँ थुप्रै गुगलमा भएका सामग्रीहरूलाई हामीले डाउनलोड गर्नु पर्यो, पिक्चरहरू ल्याउनु पर्यो, र कुनै पनि पिक्चरहरू त्यसको ब्याकग्राउन्ड रिमुभ गर्नु पर्यो भने त्यो कसरी गर्ने भन्ने तरिका म सिकाउँछु र म स्लाइडतिर जानेछु। तसर्थ यहाँहरूले हेर्नुहोला, अब मानिलिगौँ तपाईँहरूलाई ए इज फर एप्पल भनेर बच्चाहरूको लागि एउटा सामग्री बनाउनुहुन्छ भने यहाँनिर तपाईँहरूले के गर्नु भने एपिपिएलई एप्पल इमेज भनेर टाइप गरिदिनुहोस्। ल हेर्नु है, यो पछि सिकिसकेपछि यो एउटै कामबाट तपाईँहरूले जान्नुहुन्छ। आज म तपाईँहरूलाई अत्यन्तै यहाँहरूले सुरुदेखि नै सिक्न चाहनुहुन्छ भनेर मैले यो कुरा गराइराखेको छु। यहाँ धेरै जान्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले धैर्य गर्नुहोला। तपाईँहरूले एप्पल इमेज भनेर टाइप गरिसकेपछि ल हेर्नुहोस् हाम्रो एप्पलका विभिन्न इमेजहरू देखाइयो। ल यहाँ तपाईँले पक्कै देख्नु भएको छ इमेज भनेर चाहिँ दिएको छ। अब तपाईँले आफूलाई मनपर्ने बच्चाले राम्रो मान्ने खालको एउटा स्याउलाई तपाईँले जस्ट वान क्लिक गर्नुहोला। अब चित्र देख्नुभयो, मैले राम्रो मानेको यो स्याउलाई वान क्लिक गरेँ है। एकपटक यहाँ हेर्नुहोला, तपाईँहरूको पनि यस्तै आएको छ भने मैले हो यो स्याउलाई एकपटक चाहिँ क्लिक गरिदिएँ। ल हेर्नुहोस् यो स्याउ ठुलो भयो, वा तपाईँले यहाँनिर अरू पनि हेर्न सक्नुहुन्छ कि मैले यहाँ होइन त्योभन्दा त मैले यो स्याउ राम्रो माने भन्नुभयो भने यो पातसितको छ, यसलाई पनि गर्न सक्नुहुन्छ है। ल यसलाई क्लिक गरिदिएँ मैले। ल अब तपाईँहरूले यो स्याउलाई डाउनलोड गर्नु पर्यो भने यो हाम्रो औँलाले 2 सेकेन्ड जति प्रेस गर्नुहोला। अब यहाँ तपाईँहरूले देखिहाल्नुभयो डाउनलोड इमेज भनेर आइसकेको छ। पक्कै पनि यहाँहरू मसँग सँगसँगै हुनुहुन्छ, समस्या छैन, मैले ढिलो लगाइराखेको छु। र तपाईँहरूले अब डाउनलोडमा क्लिक गरिदिनुहोस्, यो स्याउ चाहिँ डाउनलोड भयो, तल देख्नु भएको छ यी। अब यसलाई ओपन गरेर हेर्नुभयो भने कहाँ गएर बस्छ त भन्दा तपाईँको ग्यालरीमा गएर बस्छ, डाउनलोडमा गएर बस्छ, हामीलाई समस्या हुँदैन। अब यो स्याउलाई एकचोटि ओपन गरेर हेरौँ, यो चित्रलाई खोलेर हेरौँ। ल हेर्नु त, ल यो चित्र यहाँ त यसरी आयो। यसको यो सेतो भाग नआएर यो स्याउ मात्रै आइदिए कस्तो होला भन्ने यहाँहरूलाई लागेको हुन्छ, र हामीले स्लाइडहरूमा लगेर त्यो चित्र राख्दा टक्क स्याउको गेडो मात्रै लिएर गएर राख्यौँ, यो सेतो भाग नआयो भने धेरै राम्रो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। तसर्थ अब त्यो तरिका म यहाँहरूलाई सिकाउन चाहन्छु। हुन त मोबाइल एप्लिकेसन पनि छ, त्यसलाई डाउनलोड गरेर त्यो एप्लिकेसनबाट पनि हुन्छ। यहाँहरूलाई म त्यो किन गराइरहेको छैन भने हामीले जब डाटामा नेटमा काम गर्छौँ, हाम्रो मोबाइलमा धेरै एप्लिकेसनहरू तपाईँलाई जुन देख्यो त्यही राखौँ राखौँ जस्तो हुन्छ, त्यो राखौँ राखौँ जस्तो भइसकेपछि त्यसले मोबाइलको स्पेस खान्छ। अनि हामीले चाहिएका एप्लिकेसनहरू यहाँहरूलाई डाउनलोड गराउँदै गर्दा मेरोमा भएन सर, मेरोमा मानेन सर, यस्ता समस्याहरू आउँछन्। तसर्थ यहाँहरूले एप्लिकेसन डाउनलोड गर्नुभन्दा सिधै हामीले यो अनलाइन टुलहरूबाट यसरी डाउनलोड गर्दा मोबाइलको स्पेस बचत हुन्छ भनेर मैले तपाईँहरूलाई यो कुरा सिकाइराखेको छु। तसर्थ यहाँहरूले यो स्याउ क्लिक गर्नुभयो। र अर्को तपाईँहरूले यो मात्रै होइन, अब कुनै स्याउ अझ अर्को पनि चाहनुहुन्छ, यो छ यी, अब यसलाई पनि यसरी चाहिँ क्लिक गर्नुहोस्, फेरि डाउनलोड इमेज गरिदिनुहोस्। त्यो डाउनलोड भएर बस्यो, ओपन गरेर हेर्नुहोस्। ल हेर्नुहोस् यहाँ गएर बस्यो, अघिको भन्दा झन् यो राम्रो देखिएको छ। ल यसरी आफूलाई मन लागेका चित्रहरू तपाईँले यसरी डाउनलोड गर्न सक्नुहुन्छ है। अब मैले यहाँहरूलाई भने तपाईँहरूलाई कबाट कलम भन्दाखेरि कलम चाहिएला, खबाट खरायो भन्दा खरायोको इमेज चाहिएला, गबाट गमला बनाउन गमला चाहिएला, घबाट घर वा घडी बनाउन घर घडी चाहिएला। अब तपाईँहरूले जे जे चित्रहरू चाहिने हो यस्तै गरी तपाईँहरूले डाउनलोड गर्नुहोला। अब डाउनलोड गरिसकेपछि तपाईँहरू हेर्नुहोस् है त, यो स्याउलाई अघि मैले भने यो स्याउ मात्रै चाहियो हामीलाई, यो ग्यालरीमा आएर बसिसकेको छ मेरो। हेर्नु त है, अघिका दुईटा स्याउहरू यो मेरो ग्यालरीमा आएर बसिसकेको छ, तपाईँहरूको पनि ग्यालरीमा गएर बसेको छ। यदि कसैको बसेको छैन ग्यालरीमा भने तपाईँहरूले डाउनलोड भन्ने चाहिँ फोल्डरमा जानु होला, कतिपयको डाउनलोडमा गएर बसेको हुन्छ, तपाईँहरू हात्तिनु पर्दैन। अब यति गरिसकेपछि यो स्याउ मात्रै चाहियो नि त मलाई, यो स्याउ मात्रै निकाल्न के गर्ने त। अब तपाईँहरू जानुहोस् फेरि क्रोममा जानुहोस्, अघि मिनिमाइज गरेर त्यही बसेको भए पनि हुन्थ्यो, म तपाईँलाई ग्यालरीमा देखाउन ल्याउँदाखेरि अब फेरि यो क्रोम मैले खोल्नु परेको छ,
तपाईहरु क्रममै जानुस् फेरि र अब यहाँ के गर्नुस् ध्यान दिनुस् है यहाँ टाइप गर्नुस् आर ई एम ओ भी ई रिमूव ब्याकग्राउन्ड यहाँ तलपट्टि सेकेन्डमा देखाइसकेको छ हो यो यही टाइप गर्नु होला तपाईहरुले रिमूव ब्याकग्राउन्ड यो रिमूव विधि गरे पनि हुन्छ ए ल यसलाई चाहिँ तपाईहरुले क्लिक गर्दिनुस् ल त ल ए आखिरीमा त्यही रिमुभ विधिमा हामी पुग्यौँ यहाँनिर पुग्यौँ है ए तपाईँहरूले पनि मसँग सँगै गर्नु होला धर्म म्याम अहिलेसम्म त केही समस्याहरू आएको छैन नि आएको छैन सर सर साइज कम गर्न के गर्नु पर्ला भन्नुभएको छ विष्णु प्रसाद खनाल सरले साइज कम गर्न भन्नाले पिक्चरको साइज कम गर्न पिक्चरकै भन्नुभएको होला सायद अहिले आउँछ त्यो नातिनु होला अहिले स्क्रिनमा देखिएन भन्नुभएको छ स्क्रिनमा देखिएन भने हजुरले चाहिँ त्यो स्क्रिन पार्टिसिपेन्ट देखिरहेको होला मिनिमाइज गरेर हेर्नु होला स्क्रिन देखिरहेको छ अरू ठिकै छ ल अब तपाईँहरू रिमुभ ब्याकग्राउन्डलाई क्लिक गर्नु होला ल हेर्नु है ल रिमुभ ब्याकग्राउन्डलाई क्लिक गरिसकेपछि अपलोड इमेज भनेर यहाँ देखाएको छ झुक्किने कुरै छैन अब यो अपलोड इमेजमा तपाईँले क्लिक गर्नुभयो भने तैँले कुन इमेजको ब्याकग्राउन्ड हटाउने होस् भनेर माग्यो अब मैले भएको छ किनभने मेरो यो अहिले वाइफाई छैन म 4G डाटाबाट कनेक्ट भएको थिएँ अनि त्यही भएर यो मेरो एकछिनलाई हटेको थियो मैले यहाँहरूलाई दोहोऱ्याएँ यहाँहरूले अपलोड इमेजमा जानुभएको थियो होइन म्याम हजुर स्याउको ब्याकग्राउन्ड तपाईँले उ गर्नुभयो अनि त्यसपछि चाहिँ अपलोड इमेज गरेर त्यो स्याउलाई क्लिक गरेर अनि डन गरिदिनु भएको सबैले गर्नुभयो होला यति हेर्नु त यहाँ ब्याकग्राउन्ड हटाइसक्यो त्यो सेतो भाग फालिसक्यो यो स्याउको देखिएको छ नि म्याम हेलो ल अब तपाईँहरूले भिर्सन हुँदैन है मैले त काम सकेँ भनेर त्यतिकै खुसी हुनुहुन्छ अनि हो यो डाउनलोड गर्न बिर्सिनुहुन्छ फेरि यो ब्याकग्राउन्ड रिमुभ गरेको स्याउलाई चाहिँ डाउनलोड गर्न बिर्सन भएन ल अब बल्ल तपाईँको यो स्याउ गएर फेरि त्यही अघिकै ग्यालरीमा बस्यो ल हेर्नु है त अब हेरौँ ल हेर्नु त ए आहा छ्याक्क त्यो सेतो भाग यसले फालिदियो अब तपाईँहरूले कुनै पनि चित्रहरू आफूलाई चाहिएको चित्रहरूलाई डाउनलोड गरेर त्यसको ब्याकग्राउन्ड त्यो चित्र मात्रै राख्नु पर्यो भने यो तरिका चाहिँ थाहा पाउनुभयो जुन हाम्रो लेटेस्ट भर्सनका पावर पोइन्टहरूमा यो काम आफै हुन्थ्यो भने हामीले मोबाइलबाट पनि केही काम गर्न सक्दा रहेछौँ अब यहाँहरूलाई समस्या हुँदैन कुनै पनि चित्रहरू डाउनलोड गरिसकेपछि त्यो चित्रलाई यसरी यहाँहरूले ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ अब तपाईँले कलमको सक्नुभयो यदि अङ्ग्रेजी अल्फाबेटका स्लाइडहरू एज फर एप्पल बिज फर बस बनाउँदै हुनुहुन्छ भने के चित्र चाहिने हो पहिले फ्याट फ्याट डाउनलोड गर्नुहोस् त्यही बसेर डाउनलोड गर्नुहोस् ब्याक नआउनुहोस् ब्याक नआउँदै रिमुभ गर्दै गर्नुभयो भने तपाईँलाई टाइम लाग्छ तपाईँले क्रोममा जानुहोस् क्रोममा गइसकेपछि यहाँ केही गर्नु पर्दैन एप्पल इमेज भनेर टाइप गर्नुभयो एप्पल आउँछ अब ब्याक नगइकन यहाँ यसलाई गरेर अब जस्तै मलाई चाहिँ हाउस इमेज भनेर चाहियो एचओयुएसई हाउस इमेज भनेर चाहियो भने यहीँबाट हुन्छ तपाईँ ब्याग जानै पर्दैन ल हेर्नु त अब तपाईँ कुन घर छनौट गर्ने हो टुच क्लिक गर्नुहोस् है अनि यसलाई चाहिँ प्रेस गर्नुहोस् डाउनलोड इमेज गर्नुहोस् ल हेर्नुहोस् हामीले 2-3 मिनटभित्रमा आफूलाई चाहिएका सबै इमेजहरू ल्याउनुहोस् यहाँ आएर डाउनलोड भएर बसिसक्यो अब ब्याकग्राउन्ड रिमुभ गर्न तपाईँले एकैचोटि थाल्नुहोस् अघि डाउनलोड गरेका चित्र जतिलाई तपाईँले फेरि डाउनलोड गर्न थाल्नुहोस् फेरि त्यो ब्याकग्राउन्ड रिमुभ गर्न थाल्नुहोस् अब यति भइसकेपछि हाम्रो शैक्षिक सामग्री बनाउनका लागि चाहिने चित्रहरू र त्यसका इमेजहरूको ब्याकग्राउन्ड हटाउने तरिकाहरू मैले यहाँहरूलाई सिकाएँ अब म एकछिन यहाँहरूलाई च्याटमा कुनै समस्या छन् भने म आफै पनि च्याट हेर्छु र त्यसको चाहिँ
गणेश सरले आजको कार्यक्रमको लाइभ भनेर राख्नु भएको रहेछ ल च्याटमा कुनै रेस्पोन्स नआएको हुनाले अब यहाँहरूले हेर्नुहोस् है हामीले भोलि शैक्षिक सामग्री बनाएर त्यसलाई चाहिँ हामीले कुनै एप्लिकेसनबाट त्यसको भिडियो राखेर रा, हाम्रो आफ्नै आवाज राखेर रा, हाम्रा बच्चाहरूको आवाज राखेर रा, वा कुनै हामीसँग चाहिँ सङ्गीतहरू प्रयोग गर्न सक्ने हार्मोनियमहरू बजाउन सक्ने हाम्रो मादलहरू बजाउन सक्ने बाँसुरीहरू बजाउन सक्ने भाइ बहिनीहरू छन् भने उनीहरूकै आवाजमा त्यसलाई हामीले सङ्गीतमय बनाएर हाम्रै आफ्नै भोइसहरू इनपुट गर्ने त्यस्ता सामग्रीहरू बनाउँछौँ तसर्थ तपाईँहरूलाई भोलि त्यो चित्रहरू चाहिँदा कसरी होला के होला भन्ने अप्ठ्यारो नहोस् भनेर मैले यति प्रक्रिया सिकाएँ ल अब यहाँनिर समस्या छैन भने अब म अगाडि बढेँ अगाडि बढौँ कुनै समस्या छैन सर अगाडि बढौँ सर बढौँ अगाडि बढौँ अब यहाँहरू प्ले स्टोरमा जानुहोस् ल मसँग सँगसँगै अब हामीले अघिको स्लाइड बनाएको एप्लिकेसनलाई युज गर्छौँ अत्यन्त ध्यान दिएर हेर्नु होला तपाईँहरू प्ले स्टोरमा जानुहोस् मोबाइलको प्ले स्टोर यहाँहरूले देख्नु भएको छ पक्कै पनि ए यहाँनिर छ है प्ले स्टोर ए यस्तो चित्र छ तपाईँहरू त्यो प्ले स्टोर पत्ता लगाउनुहोस् कहिलेकाहीँ कुनै एप्लिकेसन कहाँ हुन्छ भनेर आफैलाई पनि थाहा नहुन सक्छ क्या अब मलाई पनि यो प्ले स्टोर मेरो कुन साइडमा छ भन्ने कुरा मैले यहाँ फर्काएर ल्याउनु पर्यो दोस्रोमा छ कि तेस्रोमा छ कि अब थुप्रा एप्लिकेसनहरू छन् नि त ल हेर्नुहोस् अब यहाँनिर कुन एप्लिकेसन कहाँनिर छ भन्ने कुरा यसरी आफूलाई थाहा नहुन सक्छ तसर्थ तपाईँले पक्कै पनि प्ले स्टोर खोल्नुभयो ल प्ले स्टोर खोजिसकेपछि हेर्नुहोस् है यहाँनिर टाइप गर्नुहोस् के टाइप गर्नुहोस् एलइकेएच लेख डिआइएजिआरएएम डायग्राम ल पक्कै पनि यहाँहरूले टाइप गर्दै हुनुहुन्छ कतिपयलाई त यो टाइप गर्न पनि ढिलो हुन्छ नि म बुझ्छु ल तपाईँहरूले यो एलइकेएच लेख डिआइएजिआरएएम डायग्राम भनेर टाइप गरिसक्नु भयो अब म यसैलाई क्लिक गरिदिन्छु त्यहाँ माथि जे लेख्यौँ हाम्रो यो तल आएको छ त्यसैलाई क्लिक गरिदिनु होला ल क्लिक भयो ल मेरो यहाँ चाहिँ यो इन्स्टल भइसकेको छ तसर्थ ओपन भनेर आयो हजुरहरूको यहाँ के आउँछ भने इन्स्टल भनेर आउँछ तपाईँले इन्स्टल गर्नु होला यो इन्स्टल गर्नलाई त्यति धेरै टाइम लाग्दैन तपाईँहरूको नेट छिटो छ भने आधा मिनटमा यो एप्लिकेसन इन्स्टल भइसक्छ मैले यहाँ अनइन्स्टल गरिदिएँ भने यो मेरो नेट छैन कि ढिलो पनि हुनसक्छ तसर्थ म अहिले डाटाबाट छु यहाँहरूलाई मैले इन्स्टल गर्ने टाइम दिएँ र इन्स्टल गरिसकेपछि यहाँहरूको यस्तै आउँछ एउटा अनइन्स्टल भन्ने आउँछ एउटा चाहिँ ओपन भन्ने आउँछ अब इन्स्टल गरिसकेपछि हामी ओपनमा क्लिक गर्ने हो ल मैले यहाँहरूलाई समय दिएको छु एक मिनटको समय म यहाँहरूलाई दिएको छु कसैलाई कुनै समस्या छ भने च्याट बक्समा राखिदिनु होला मलाई त्यो रिले हुन्छ सॉरी एकजना सरले सोध्नु भएको रहेछ क्यान वी डाउनलोड एन्ड युज एनी इमेज सर अर रोयल्टी फ्री इमेज ओन्ली सबै इमेजहरू डाउनलोड हुन्छन् र त्यो हुन्छन् भन्न त म सक्दिनँ तर हामीलाई यो नभई नहुने खालका जुन इमेजहरू त्यहाँ छन् त्यो डाउनलोड गर्न सकिन्छ रिमुभ फेरि एकपटक भन्नुभएको रहेछ दिया दिव्यले सेतो भाग कसरी हटाउने भन्नुभएको रहेछ सर सिधै विथआउट ब्याकग्राउन्ड इमेज सर्च गर्दा हुन्न सर भन्नुभएको छ हुन्छ सर तपाईँले अलिकति सिकिसक्नु भएको छ तर विथआउट ब्याकग्राउन्ड भनेर चाहिँ गर्नुभयो भने त्यहाँ सर म्यामहरूलाई चिन्न गाह्रो हुन्छ सर यो पछि मैले सुरुमै भनेको थिएँ नि याद गर्नुभयो भएन सरहरूले अब यसरी पनि हुँदो रहेछ भन्ने आइडिया सिक्नुहुन्छ हुन्छ तर कहिलेकाहीँ यो पिएनजी ट्रान्सपरेन्ट इमेज भन्यो भने पनि त्यहाँ कुन इमेज हो
कहीं पीएनजी ट्रांसपरेंट इमेज डाउनलोड गर्दाखेरि त्यसको ब्याकग्राउन्ड रिमूभ हुँदैन, तसर्थ यो तरिकाले मैले सिकाइरहेको हो। एकदम भयो, सुलोचना घिमिरे म्यामले भयो भन्नुभएको छ, रिमुभ एक पटक फेरि भन्नुभएको छ। यो दिया म्यामलाई एकचोटि अनम्युट गरिदिनु त धर्म म्याम। दिया डिआइवाईए डिआइभीवाईए गायत्री म्यामको पनि सेतो भाग कसरी हटाउने उहीसम्म सम्बन्धी कुरा रहेछ। एकजनालाई अनम्युट गरिदिनु त ल। भन्नु त म्याम, हजुरले जान्नु भयो कि जान्नु भएन? अनम्युट हुनु भएको छैन सर। भयो सर, भन्नुभएको छ। सरहरूको चाहिँ जिज्ञासा अनुसार सर डाउनलोडमा बसेको इमेज रिमुभ ब्याकग्राउन्डमा अपलोड हुँदैन त भन्नुभएको छ। हुन्छ, फेरि म यहाँहरूलाई त्यो देखाइदिए एकचोटि, तपाईँहरूले गरे हेर्नुहोला। त्यतिन्जेल इन्स्टल गर्दै गर्नुहुन्छ ल, यहाँ हेर्नु है त। अब एप्पल इमेज भनेर यहाँ चाहिँ लेखियो, पिएनजी पनि लेखिदिउँ न त ल, अघि सरहरूको जिज्ञासा अनुसार एप्पल इमेज पिएनजी फर्म्याट ल ल यहाँ हेर्नुहोस् है त। अब यो एप्पल इमेज पिएनजी फर्म्याट भनेर हामीले यहाँ चाहिँ टाइप गऱ्यौँ, टाइप गरिसकेपछि अब यहाँनिर तपाईँले हे यो जुन कोठा कोठा भएको इमेज छ त्यो चाहिँ पिएनजी इमेज हो भनेर बुझ्नुहुन्छ र त्यसलाई क्लिक गर्नु। अघि हाम्रो सरहरूले भनेको ल यहाँहरू है, तल पिएनजी इमेज भनेको छ, अब यसलाई सिधै डाउनलोड गरौँ है त ल। डाउनलोड गरिदिउँ, डाउनलोड गरिदिइसकेपछि अब यसलाई हामी गएर हेरौँ, अब यसलाई ओपन गरेर हेरौँ, यसलाई ओपन गरेर हेरौँ ल। खोइ त कहिले काहीँ यस्तो समस्या देखाइदिन्छ, त्यही भएर मैले यो फेरि उता स्लाइडमा लाँदा हुन्छ तर यहाँ चाहिँ देखाइदिएन। कहिले काहीँ यो उता लाँदाखेरि पनि यही कोठै कोठा भएर गएको हुन्छ, तसर्थ यो अलिकति जटिल विधि हो हामी सिक्दै गरेका सर म्यामहरूलाई भने। अब मैले यहाँहरूलाई फेरि त्यो ब्याकग्राउन्ड रिमुभ गर्ने तरिका एकपटक भन्नुभएको छ, मैले देखाइहालेँ ल। ल यहाँ हेर्नुहोस् है, अब तपाईँहरूले अहिले मैले चाहिँ एप्पल गरेँ, पेन इमेज गरिदिन्छु ल, पेन इमेज ल, पेन इमेज भनेको छ ल, पेन इमेज भनेर यहाँ क्लिक गर्नु होला अनि आइहाले कलमहरू। अब तपाईँलाई मन परेको कलमलाई टुच्च पार्नु होला ल। हेर्नुहोस् अब यो कलमलाई यसरी चाहिँ प्रेस गर्नुहोस्, डाउनलोड इमेज भन्छ ल, इमेज डाउनलोड भयो। अब यसलाई ओपन गरेर पनि हेरौँ के यहाँ कलम देखियो, यो सेतो भाग फाल्नु पर्यो, यहाँहरूले नबुझेको कुरा त्यही हो, तसर्थ मैले यहाँहरूलाई के गराउँदैछु भने अब ल हेर्नुहोस् है, यो रिमुभ ब्याकग्राउन्डमा लैजाँदैछु मैले, ए आरइएमओभीई रिमुभ ब्याकग्राउन्ड ल हेर्नुहोस्, ए रिमुभ ब्याकग्राउन्डमा लैसकेपछि रिमुभ बिजी गऱ्यो भने पनि आउँछ, तपाईँहरू फेरि यहाँ झुक्किन सक्नुहुन्छ, रिमुभ बिजी ल ल हेर्नुहोस्, यो रिमुभ ब्याकग्राउन्ड गरिदिँदाखेरि अपलोड इमेज भन्छ यहाँ देख्नु भएको छ, हेर्नुहोस् है तपाईँहरूको यस्तै आउँछ। अब अपलोड इमेजमा तपाईँले क्लिक गर्ने हो, एक्चुली म ब्याक नै गएँ, यो मोबाइल ह्याङ भएको छ ल। हेर्नुहोस् है, यहाँ मैले गएर टाइप गरेँ रिमुभ ब्याकग्राउन्ड, रिमुभ बिजी गरे पनि हुन्छ, ए यहाँ आइसकेको छ, यसलाई क्लिक गर्ने हो अनि यो माथिल्लोलाई क्लिक गर्ने हो ल। हेर्नु है, यहाँ माथिल्लो अघि नबुझेको सर म्यामले हेर्नु है, हो यहाँनिर क्लिक गर्ने हो, यहाँनिर क्लिक गर्दाखेरि त्यो अपलोड फोटो गर्ने ठाउँमा आउँछ है, तपाईँहरू यहीँनिर ध्यान दिनु भएन, यहाँ अपलोड इमेजमा क्लिक गर्नुहोस्। अपलोड इमेजमा क्लिक गरिसकेपछि अघि तपाईँहरूले चाहिँ डाउनलोड गरेको स्याउ त यहाँ छ नि त, यो स्याउलाई क्लिक गरिदिनुहोस्। यो क्लिक गरिसकेपछि तपाईँहरूले माथि हो यहाँनिर डन भन्ने एउटा चाहिँ बटन छ, त्यसलाई देख्नु भएन होला, त्यसलाई डन गरिदिनुहोस् ल ल। हेर्नु त यो स्याउको चाहिँ ब्याकग्राउन्ड यसले हटाइसक्यो, अब यसलाई तपाईँले यहाँ डाउनलोड गर्न बिर्सन हुँदैन। यहाँ तलपट्टि यहाँ चाहिँ डाउनलोड इमेज भनेर लेखेको छ नि, ए यहाँनिर ए
यो डाउनलोडमा चाहिँ क्लिक गरिदिनु होला, तपाईँको घर ग्यालरीमा बस्छ। अब पक्कै पनि यहाँहरूको समस्या समाधान भयो होला। भिभोमा लेख डायग्राम सपोर्ट गरेन। तपाईँहरूलाई म एउटा कुरा के भन्नु, जस्तै यहाँ जनकमान प्रधान सरले भन्नुभएको छ कि हामीलाई चाहिने एप्स यी छन् भनेर कसरी थाहा पाउन सकिन्छ सर भन्नुभएको छ, राम्रो प्रश्न सोध्नु भएको छ। यसको पनि मैले चाहिँ क्लास बनाएको छु, भोलि सबै कुरा आउँछ सरहरू, हात्तिनु पर्दैन। कुन कुन एप कसरी आफूलाई चाहिने हो, तँ कसरी खोज्ने हो, तँ मेरो चाहिँ भोलिको क्लासमा छ, पिरै नमान्नु सर। ल, भिभोमा लेख डायग्राम सपोर्ट गरेन भन्नुभएको छ। अब सबैकोमा भिभोमा, रेडमीमा, सामसुङमा अनि नोकियामा सबैमा हुन्छ, तर नहुने चाहिँ केमा हो भने आइफोनमा हो। आइफोनमा सिमिलर टाइपको एप हुन्छ, तपाईँ एप्पलको त्यसको चाहिँ के भन्छ एप स्टोर भन्ने हुन्छ होला, त्यो एप स्टोरमा गएर तपाईँले त्यो डाउनलोड गर्न सक्नुहुन्छ। एप्स चाहिएको नै छैन नि भन्नुभएको छ, के भन्न खोज्नु भएको सीता यस्टिया चे कुमार सर? एप चाहिएकै छैन भन्नुभएको छ, के भन्न खोज्नु भएको? हजुर, त्यो नचाहिएको मान्नुभयो भने त्यसलाई चाहिँ डाउनलोड गर्नै परेन नि त। ल, यहाँहरूको सबैको इन्स्टल भयो होला, केहीको बाहेक अब कसैको मैले अगाडि भने जस्तो आइफोनमा यो चाहिँ नपाइन सक्छ, अरू मोबाइलहरूमा पनि यो स्पेस नभएका कारणले चाहिँ इन्स्टल नहुन सक्छ। धेरै सर म्यामहरूकोमा यो पक्कै पनि भयो होला भन्ने मलाई लागेको छ। अब यसलाई म सँगसँगै ओपन गर्नुहोस् है तपाईँहरूले। ल, ओपन गर्नुहोस्। ओपन गर्दाखेरि अघि मैले यो बनाएको तपाईँहरूलाई देखाएको यो स्लाइड हो, यो स्लाइडलाई मैले हटाइदिन्छु अब। ल, यसलाई हटाइदिएँ, यसलाई हटाउनुको लागि मैले डिलिट गरिदिएँ। अब तपाईँहरूकोमा यस्तै आउँछ। यो विज्ञापन आयो भने हिजो घनश्याम सरले भन्नुभएको थियो यो विज्ञापनलाई इन्टु गरिदिनुहोस्। यो विज्ञापनलाई इन्टु गरिदिएपछि यहाँ स्टप सिइङ दिस एड भन्ने आउँछ है, हेर्नुहोस् है, ए यमा यसलाई चाहिँ क्लिक गरिदिनु होला। अनि यसलाई क्लिक गरिदिएपछि नट इन्ट्रेस्टेड भनिदिनु होला, त्यसपछि त्यो एप जान्छ। अब तपाईँहरूको यस्तै आउँछ, ल, सबैको यस्तै आएको हुनुपर्छ। अब तपाईँहरूले यो एप्लिकेसनमा काम गर्नको लागि यहाँनिर माथि एउटा प्लस बटन देख्नु भएको छ, यो प्लस बटनलाई ख्याल गर्नु होला। तपाईँलाई फोल्डर बनाउन सिकाउँछ यसले, फोल्डर बना भनेको हो यसले। अब तपाईँले प्लस बटनमा क्लिक गर्नुभयो भने तैँले के सामग्री बनाउने होस्, त्यो फोल्डरको नाम के राख्ने हो भनेर यसले सोध्यो। ल, लेख्नु सबैले, स्कुल भनेर लेखिदिनुहोस्, अघि मैले लेखेँ जस्तै। कक्षा एकको बनाउनु भएको छ भने कक्षा एक लेख्नुहोस्, कक्षा दुईको बनाउनु भएको छ भने कक्षा दुईको लेख्नुहोस्, अर्थशास्त्र पढाउने कक्षा दसकोले बनाउनु भएको छ भने इकोनोमिक्स क्लास टेन भनेर लेख्नुहोस्, अरू विषय साइन्सको बनाउनु भएको छ भने त्यही अनुसार लेख्नुहोस्। अहिले मैले स्कुल भनेर लेखेँ, स्कुल भनेर लेखिसकेपछि यसलाई ओके गरिदिनु होला, यसले फोल्डर नबनाई काम गर्न दिँदैन। ओके, ल, हेर्नुहोस् सबैले यो काम गर्नुभयो पक्कै पनि। एउटा नाम मात्रै लेख्नु होला, अरू धेरै गर्नै परेन। तपाईँले फाइलको नाम लेख्नुभयो, पक्कै लेख्नुभयो। अब तपाईँले फाइलको नाम लेखिसकेपछि त्यो फाइलको नाममै क्लिक गरिदिनुहोस्। ल, यहाँ हेर्नु है, अब मैले क्लिक गरिदिएँ। ल, तपाईँहरू सबैकोमा यस्तो आउँछ। ल, हेर्नुहोस्, ग्राफ जस्तो यस्तो से राम्रो छैन, तर हेर्नु त आफै यसले सर्कल बनाइदियो। हेर्नुहोस् है, यहाँ खेल्नु सबै एकछिन, आवाज आएन अगाडि।
ग्राफमा पुगेपछि आवाज रोकिएको थियो, ग्राममा पुगेपछि रोकिएको थियो। यहाँ मेरो के भएछ भने अहिले फेरि लाइन आएर वाइफाई एक्टिभेट हुँदाखेरि एकछिन कट्यो होला। यहाँ ग्राफमा पुग्दासम्म सुनिएको थियो म्याम? सुनिएको थियो सर। ल अब हेर्नुहोस्, ग्राफमा पुगेपछि यहाँहरूलाई विभिन्न चित्रहरू चाहिन्छन्, जस्तै त्रिभुज बनाउनु न, हात अहिले नराम्रो हुन्छ तर यसले आफै आकार बनाएर बनाइदिन्छ क्या। ल हेर्नुहोस्, सर्कल बनाउनुहोस्, हात अहिले बनाउँदा नराम्रो हुन्छ, यसले आफै बनाइदिन्छ। अब यो आयत बनाउनुहोस्, यहाँ हेर्नु त, यी आयत बनाउनुहोस् आफै, यसले तपाईँले हातले कोर्ने हो, यसले आकार चाहिँ आफै दिन्छ, यसको एउटा विशेषता। तर यति मात्रै गर्दा त हाम्रो यो चित्र राम्रो भएन। अब यसलाई आकर्षक कसरी बनाउने त? अब हेर्नुहोस् है, ध्यान दिनुहोस्, अब तपाईँले यसरी बनाएका चित्रहरूलाई हटाउनु पर्यो भने त्यही चित्रमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, मैले त्रिभुजमा क्लिक गर्दा त्रिभुजलाई घेरा लगायो, घेरा लगाउने बित्तिकै माथि त्यो चित्रलाई छुने बित्तिकै यहाँ बटनहरू एक्टिभेट हुन्छ। यहाँ हेर्नु होला, ख्याल गर्नु होला, तपाईँले ती चित्रहरू छुने बित्तिकै बटनहरू एक्टिभेट हुन्छन्, त्यो बटनहरूमा देखिहाल्नुहुन्छ। अब टी भनेको त्यहाँ लेख्ने होला, टेक्स्ट होला, त्यो डिलिट बटन भनेपछि यो चित्र डिलिट हुने होला, अनि अर्को कापीको पाना खोपिएको जस्तो छ, यो चित्रलाई कपी गर्ने होला। अहिले त यिनको काम आउँछ, यहाँहरूले याद गर्नु होला। अब मैले यो त्रिभुजलाई हटाउनु पर्यो, डिलिट बटनमा क्लिक गरेपछि चित्र गयो। फेरि मैले यो रेक्ट्याङ्गललाई पनि हटाउनु पर्यो, डिलिट बटनमा क्लिक गरेपछि यो चित्र गयो। फेरि सर्कललाई पनि हटाउनु पर्यो, मैले डिलिट बटनमा क्लिक गरेपछि यो चित्र गयो। अब तपाईँहरूले आकर्षक स्लाइडहरू डिजाइन गर्नका लागि यो तिनवटा लाइनमा छुनु होला। हेर्नु है, यो तिनवटा लाइनहरू तल अलि मोटो छ, माथि दुईटा अलि मसिनो छ, त्यो लाइनमा छुनु होला। पक्कै पनि छोइसक्नु भयो, म यसमा भुल्नु पर्दैन, छोएँ ल, छोइयो। अब यहाँ हेर्नुहोस् है, यहाँ ख्याल गर्नु होला नि सबैले, अलि राम्रोसँग ध्यान दिएर। ए, यो भनेको तपाईँको त्यो चित्रको घेरा कति मोटो बनाउने हो भनेर सोधेको हो। यो भनेको घेरालाई लाइनमा राख्ने होस् कि डटमा राख्ने होस् भनेको हो। यो भनेको घेराको कलर कस्तो दिने होस् तैँले भनेको हो। अनि यो भनेको भित्र चित्रभित्र कस्तो कलर फिल गर्ने होस् भनेको हो। म्याम हजुर, सर सर अनमिट हुन त एकपल्ट फेरि भूपति सर, भूपति सर अनमिट हुनुहोस् त। म्युट भए यो जसकोबाट आवाज आएको छ उसलाई म्युट गरिदिनु न। मेरो देखिएको छ नि स्क्रिन सियर म्याम, देखिएको छ सर, देखिएको छ। ल जसको आवाज आउँछ उसलाई म्युट गरिदिनु होला, अनि त्यो भयो भने डिस्टर्ब हुँदैन। ल यहाँ ध्यान दिनु होला है, फेरि म गएँ यसलाई अहिले हटाइदिएँ मैले। यहाँ हेर्नु है, मैले एउटा चित्र बनाउँदैछु, बनाउँदा कसको आवाज आइरहेछ म्याम? लौ न त्यो आवाजलाई चाहिँ म्युट गरिदिनु। ल अब तपाईँले सबैलाई एकैचोटि म्युट गर्नुभयो भने म पनि म्युट हुन्छु, फेरि यता ब्याग जानुपर्छ। त्यो घेरा भनेको यसलाई भन्न खोजेको है तपाईँहरूको, त्यहाँ अहिले आउँछ हो यसलाई, त्यो कति मोटो बनाउने होस् भनेर सोधेको हो त्यसले। अनि त्यसपछि यो घेरालाई डट लाइनमा राख्ने होस् कि यसरी डट लाइनमा राख्ने होस् कि लाइनै दिने होस् भनेर सोधेको हो। अनि अर्को भनेको यहाँभित्र फिल गर्ने कलर तैँले कुन रोज्ने होस् भनेको हो। तसर्थ यति कुरामा ध्यान दिनुभयो भने अब हाम्रो त्यो स्लाइड बनाउनु समस्या छैन। ल यसलाई डिलिट गरिदिएँ, म त्यो तिनवटा लाइनमा छु। ल यो घेराको चौडाइ जहिले पनि तपाईँले चार पाँचतिर राखिदिनुहोस्, चार राखिदिनुहोस्। ल अब तपाईँले यहाँनिर घेरालाई चाहिँ ड्यास गर्ने हो कि लाइनमै दिने हो, यहाँ अप्सनहरू छ, छोएर हेर्नु होला, यो ड्रप डाउन एरोमा हेर्नु होला। ल हेर्नु त, तपाईँले डट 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 दिने हो भने कुन लाइन छुने हो त्यो छुनु होला। अब यो बुझिहाल्नुहुन्छ, मैले अहिले लाइनमा मात्रै छोएँ, यसलाई चाहिँ अरू गरिनँ, यो लाइन राखेँ। अब घेराको कलर कस्तो दिन मन लाग्छ तपाईँलाई? ल मैले यो चाहिँ दिएँ, ल अहिले एकछिनलाई तपाईँले मैले जे दिन्छु त्यही दिनु होला, तपाईँले फुर्सदमा आफूले मन लागेको कलर दिनु होला, मैले यसलाई चुज गरेँ। ल
ल यसलाई चुज गर्ने। अब यस भित्र कुन कलर फिल गर्ने हो त हेर्नु है, अलिकति हामी कलरको पनि ज्ञान हुनु पर्यो, कुन कलरसँग म्याच गर्छ। जस्तै अब यहाँभित्र फिल गर्दा मैले रातो घेरा छ, अब रातो घेरामा रातै कलर चाहिँ चुज गरेँ भने अलि नराम्रो देखिन्छ, तसर्थ मैले यो गाढा निलो कलरलाई चुज गरेँ। ल हेर्नुहोस् ओके गरिदिएँ। अब यसलाई ओके गरेपछि तपाईँले यहाँ हेर्नु त, अब एउटा अलि ठुलो स्लाइड बनाउनुको लागि अलि ठुलो आयत बनाउनु यसरी, हुन त पछि पनि बढाउनु मिल्छ। ल हेर्नुहोस् ए आफै कति राम्रो चाहिँ ब्याकग्राउन्ड बन्यो। अब यहाँनिर यहाँहरूलाई समस्या पर्न सक्छ, नातिनु होला, कसैले सानो बनाउनु होला, जस्तो म यसलाई डिलिट गरिदिन्छु अहिले, यो डिलिट गरिदिएँ। कसैले मैले ठुलो बनाउनुहोस् भन्दा भन्दै पनि यहाँहरूले सानो बनाउनु भएको छ भने यहाँ हेर्नु त यी जस्तै यत्रो बनाउनु भएछ, मेरो त सानो भयो सर, तपाईँको जत्रै भएन भन्ने समस्या आउन सक्छ। नातिनु होला, त्यसलाई एकचोटि छुनु होला, टुक्क छुनु होला, घेरा लगायो, घेरा लगाइसकेपछि यहाँ हेर्नु त ए यहाँनिर कुनामा तपाईँको तान्ने ठाउँ छ नि त ए, त्यसलाई घुमाउन पनि मिल्छ ए, यहाँनिर घुमाउने ठाउँ छ। तसर्थ अब तपाईँले सानो बनाउनु भएको छ भने के गरिदिनु होला त भन्दा यो घेरालाई समाएर तपाईँले तान्नु होला, यसरी तानेपछि यो ठुलो हुन्छ, यसलाई बिचमा समाएर यताउति लान पनि सकिन्छ। ल हेर्नु त यी मैले हातले नछोडिदिइकन यसलाई समाउँदाखेरि यो यताउति पनि गएको छ, त्यसैले अब यहाँ मैले यसरी ल एउटा स्लाइड कत्रो बनाउने हो आफूले, ल हेर्नु होला। ल अहिले मैले बच्चाहरूकै लागि बनाउने एउटा चाहिँ स्लाइड तयार पार्दैछु। ल अब यहाँ अघि हामीले डाउनलोड गरेको एज फर एप्पल भनेर लेख्नु पनि पर्यो, त्यहाँ चित्र पनि ल्याएर राख्नु पर्यो। ल हेर्नुहोस् है त, अब यसको लागि के गर्ने त भन्दा अब तपाईँहरू फेरि त्यही तिनवटा लाइनमा जाने, अब यो ब्याकग्राउन्डमा पनि अर्को ब्याकग्राउन्ड छिराउनु पर्यो नि त, तसर्थ त्यो तिनवटा लाइनमा छुने। अब यसलाई चेन्ज गरिदिउँ, यो कलर चेन्ज गरिदिउँ, हरियो बनाऊ अनि फिल कलरमा पहेँलो बनाऊ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, फेरि जानु होला त्यहाँ, फेरि गइसकेपछि चेन्ज गर्नु होला त्यो स्ट्रोक कलरहरू, पक्कै पनि गर्नुभयो। अब ओके गरिदिनुहोस्। अब यो ब्याकग्राउन्डमा पनि फेरि अर्को चाहिँ ब्याकग्राउन्ड हामीले चाहिँ थप्दैछौँ, त्यो के का लागि त भन्दा हेर्नुहोस् है त, अब मैले यसभित्र एउटा सर्कल बनाउँछु। ल हेर्नुहोस् ए, ल हेर्नुहोस् आहा कति राम्रो बन्यो है। ल अब यसलाई फेरि टुच्च छुनु सार्न मिल्छ ए, ल सानो ठुलो बनाउनु पनि मिल्यो ए, ल हेर्नु है त ए ए, ल अब यसलाई ट्याक्क कहाँनिर राख्ने हो यहाँ राखिदिने। ल हेर्नु है, ल हेर्नुहोस् ए धर्म म्याम केही समस्या छ? एक दुईवटा म्यासेज छन् सर। होला भन्नु भन्नु सर, मेरोमा त ब्ल्याक आयो भन्नुभएको छ, रिपिट वान्स भन्नुभएको छ लक्ष्मण सरले। मैले हाजिरीको लिङ्क हालिदिने विचार गरेँ, फिगर डिलिट गर्ने अप्सन देखाएन सर भन्नुभएको छ। एउटा कालो आयो भन्नुभएको छ, एउटा डिलिट गर्ने अप्सन देखाएन भन्नुभएको छ हो, इमेज डिलिट गर्ने भएन त सर भन्नुभएको छ, फिगर डिलिट गर्ने अप्सन भन्नु। अब इमेजलाई डिलिट गर्ने हो भने त्यो इमेजलाई चुच्च छोयो नि, घेरा लगाएको देख्नु भयो नि अहिले यहाँ हैन र भूपति सर। हजुर सरलाई मैले थोरै रोकेँ, मैले हाजिरीको लिङ्क ल अब तपाईँले कहाँनिर हेर्नु होला भने सर, अब तपाईँलाई म देखाउँदैछु ए, यो जानुभयो ऑटोमेटिक ब्याकग्राउन्ड भन्ने हो ऑटोमेटिक ब्याकग्राउन्ड हजुर, यो एप्लिकेसन डाउनलोड गर्नुहोस् तपाईँले हजुर। ल अब त्यो डाउनलोड गरिसकेपछि ल हेर्नु है, यो स्याउलाई मैले क्लिक गरिदिएँ, त्यो स्याउलाई क्लिक गरिसकेपछि क्रप गर्ने, अब के गर्ने हो यहाँ सोधेको छ तपाईँले, यसलाई चाहिँ अब कुन ब्याकग्राउन्ड, ल यहाँ हेर्नु त ए, अघि त यो सिलेक्ट भएछ सर, हाम्रो ब्याकग्राउन्ड रिमुभ गरेको छान्नु पर्ने, मैले अर्को छानेछु, यो छानौ, यो छानिसकेपछि फेरि त्यही, ल यो ब्याकग्राउन्ड रिमुभ गरेको यो छानौ, छानिसकेपछि यसलाई यहाँ एरोमा
एरोमा जानुस्, एरोमा गइसकेपछि तपाईले ल हेर्नुस् ए अब तपाईले हेर्नु है त यो यो कुनमा ल्याउने हो त्यो ब्याकग्राउन्ड रिमुभ गरेको चाहिँ स्याउ कुन चाहिँ मा ल्याउने हो यो ब्याकग्राउन्ड रिमुभ नभएको आएछ है सर ल ए मैले बुझिसकेँ सर यो तलको आएको ब्याकग्राउन्ड मध्ये तर अप्सनमा आयो नि त ब्याकग्राउन्डहरू त्यो राख्न सक्नुहुन्छ सर एकदम राम्रो क्वेसन सर धन्यवाद अब त्यसपछि भूपति सर या उषा किरण म्यामले पनि एन्ड्रोइज गर्नुभएको छ उहाँलाई मैले रिक्वेस्ट पठाएँ म्याम सुशील बास्कोटा म्यामले अनम्युट गर्नु त सुशीला बास्कोटा ट्याक्क तपाईँलाई भनेपछि सुन्नु न तपाईँहरूकोमा अनम्युट गर्नु त्यसरी च्याट गरिदिनु भन्नु त पिक्चर डिलिट भएन पिक्चर डिलिट भएन ल तपाईँ त्यतिकै बस्नु होला पिक्चर डिलिट नभएको भए तपाईँ बस्नु होला अहिले त्यो भइहाल्छ अनि त्यसपछि प्रवेश बराल ल अनम्युट गर्नु प्रवेश तपाईँहरू बोलिदिनु न आफ्नो नाम आएपछि पो छिटो हुन्छ हेलो कहीँबाट भन्नै परेन कि तपाईँको समस्या के हो भनिहाल्नु त मेरो समस्या नै तपाईँको त्यो बिचमा तपाईँले फेरि कन्टिन्यू गर्दाखेरि गइरहेको पनि फेरि बिर्सिँदो रहेछ क्या अरू एकचोटि त्यो कन्टिन्यू गरिसकेर अनि फेरि रिभिजन गर्दा चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो कुरा हो तपाईँलाई कहाँनिर समस्या भयो सर म त अति ढिलो गराइरहेको छु नि त तपाईँको आधी गर्दा गर्दै फेरि त्यही कुरा दोहोरिन्छ अनि के गर्दा गर्दै फेरि त्यो हामी नै बिर्सिँदो रहेछौँ गरिरहनेलाई पनि ओहो ल आज तपाईँको चाहिँ दोहोरिँदा त समस्या नहुनु पर्ने त सर दोहोरिँदा कसरी समस्या भयो तपाईँलाई ल अब पुष्प शाह सर हजुर सर नमस्कार ल भनिहालौँ न सर समस्या भनिहाल्नु सर सुरुको जुन एप थियो नि हजुर त्यो त्यो एप्सको बारेमा अलिकति त्यो नाम मात्रै जान्न पाए हुन्थ्यो क्या म सुरुको चाहिँ अलिकति छुट्टा आयो कि कुन कुन एप्स म यहाँ लेख डायग्रामको बारेमा मात्रै सहजीकरण गर्दैछु अहिले पहिले लेख डायग्राम भन्दा अगाडि के एप्सको बारेमा भन्दै हुन्थ्यो कि त्यसपछि बुझिनँ लेख डायग्रामको बुझेँ बाँकी अरू तलको पछिको चाहिँ सबै बुझेँ हजुर त्योभन्दा अगाडिको के कुरा गर्दै हुन्थ्यो ठ्याक्कै मैले बुझ्न सकिनँ त्यो ए त्यो चित्रहरू ब्याकग्राउन्डहरू हटाउने कुरा छ ए ब्याकग्राउन्ड त जानेको छ सर सकिन्छ त्यो इमेज पनि पिक्सल घटाउन सकिन्छ कमल सर कमल खनाल सर अहिले धेरै पर्ने परे सर यो लेख डायग्रामबाट अनि त्यहाँ के भएको थियो त्यसपछि गोलमाल भयो अनि त्यो रिपिट रिपिट भनेर पठाएको रिपिट भएन ल अघि हाम्रो ल सबैजनाले म्युट गर्नु होला अब त्यो अघि कुन म्यामले गरे हाम्रो धर्म म्याम भनेको उषा ल उषाजीले एकचोटि ह्यान्ड रेज गर्नु र स्क्रिन उषा दाहाल उषा दाहाल ह्यान्ड रेज गरिदिन त उषा दाहालले सुन्नु भएन ह्यान्ड रेज गर्नु न ठिकै छ सर आउनुभएको उषा किरण दाहाल हुनुहुन्छ मैले अनम्युट गरेको आउनु भएन ठिकै छ अब अरू अगाडि बढ्दा हुन्छ अनि यो ब्याकग्राउन्ड के चित्र हटाउन जानिएन भन्ने कुरा आएको थियो त उहाँको होइन हजुर ल अब म अगाडि बढेँ हेर्नु होला फेरि म यसलाई दोहोऱ्याउँछु तपाईँले ध्यान समस्या समाधान भइसक्यो सर म्यामले ह्यान्डलाई ह्यान्ड्रेस नगर्नु होला लुगा ह्यान्ड गरिदिनु होला आफैले पनि ल यहाँ हेर्नु होला लेख डायग्रामलाई मैले ओपन गरेँ ओपन गरेपछि अहिले तपाईँहरूको पनि यो फोल्डर छैन यस्तै आएको छ तपाईँहरू ध्यान दिएर हेर्नुहोस् है अब तपाईँहरू यो प्लस बटनमा क्लिक गरिहाल्नुहोस् ल प्लस बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले फोल्डरको नाम माग्छ जे विषयको सामग्री बनाउँदै हुनुहुन्छ त्यो नाम लेख्नुहोस् तपाईँले अहिले मैले यहाँ तपाईँहरूलाई एउटा नाम माग्ने भएको हुनाले स्कुल भन्ने फोल्डर बनाएँ ओके भयो ल केही गाह्रो नै छैन यो त अब तपाईँले त्यही स्कुल भन्ने फोल्डरलाई क्लिक गर्नुहोस् अब तपाईँहरूले यहाँ रङ्गीन चित्रहरू बनाउनका निमित्त यो तिनवटा लाइनमा छुनु पर्यो छुनुहोस् ल मसँग सँगसँगै ल
यो घेरालाई तपाईले चार गरिदिनुस् जुनसुकै चित्र बनाउँदाखेरि पनि ल चार गरिदिनु होला यो ड्यास लेखेकोलाई केही नगर्नुस् त्यो घेराको कलर भनेकोलाई ल रातो बनाइदिनुस् ए यस्तो कलर फिल भनेकोमा गाढा निलो बनाइदिनुस् ल ए ओके गरिदिनुस् अब तपाईले के गर्ने भने यहाँ हातैले एउटा आयत कोर्ने यी मैले कोरे चाहिँ हातैले ल हेर्नुस् ए आफै यसले राम्रो खालको आयत बनायो अब यसलाई टुच्च छुनुस् ल घेरा लाग्यो माथि डिलिट बटन आयो नि त यी अघि कलियो रिमुभ भएन भन्नुभएको थियो यहाँ आयो यो मन परेन भने फेरि यसलाई डिलिट गरिदिनु त गयो यी अब यसलाई फेरि बनाउने हो ल आयत बनाउनुहोस् आयत बनिहाल्यो अब यसलाई टुच्च छुनुहोस् सार्न मिल्यो यहाँबाट यी मैले भनिराखेको थिएँ नि त ए यो कुना कुनाबाट सार्न मिल्छ अनि त्यसपछि यहाँबाट घुमाउन मिल्छ सबै काम गर्न मिल्छ ल पहिला म यसलाई घुमाइदिन्छु यी हेर्नु त यी घुमाइदिएँ ए ए यहाँबाट घुमाएको छु त ए ल हेर्नुहोस् अब यसलाई सिधा बनाउनु पर्यो यसरी सिधा बनाउनुहोस् ल अब यसलाई ठुलो बनाउनु पर्यो यसरी कुनाबाट तान्नुहोस् ठुलो हुन्छ ए कता लाने हो ल हेर्नुहोस् यी तलमाथि जान्छ अलिकति यहाँनिर हात बसाल्नुपर्छ है तपाईँहरूले ल हो यसरी ट्याक्कै लाएर राख्नुहोस् अब यसभित्र पनि तपाईँले अर्को ब्याकग्राउन्ड बनाउनु पर्यो भने फेरि त्यही तिनवटा लाइनमा छुनुहोस् अब अघिकोलाई चेन्ज गरिदिनुहोस् न कलर घेराको कलरलाई हरियो बनाइदिउँ अनि त्यसपछि गएर यो फिल कलरलाई के गराइदिउँ त भन्दा पहेँलो गराइदिउँ ओके गरिदिउँ अब यहाँ एउटा सर्कल लेख्नुहोस् आफै सर्कल बन्यो ल हेर्नुहोस् है यो ठुलो मान्नुभयो यसलाई टुच्च छुनुहोस् घेरा लाउँछ अनि यो कुनाबाट यसरी सारिदिनुहोस् सानो हुन्छ ल अब तपाईँहरूले अघि डाउनलोड गरेको एप्पललाई यहाँ ल्याउनु पर्यो हेर्नुहोस् है ध्यान दिनुहोस् ए यो तिनवटा डटमा छुनुहोस् गएर ध्यान दिनु होला है तिनवटा डटमा छुनुहोस् ल तिनवटा डटमा छोइसकेपछि तपाईँको के आयो इन्सर्ट इमेज भन्ने आयो नि त यी ल हेर्नुहोस् यहाँ इन्सर्ट इमेज आयो इमेज तान भन्यो यसले ल अब तपाईँले इन्सर्ट इमेजमा जानुहोस् ओइको स्याउ आउँछ यहाँ जस्ट वान्स गरिदिनुहोस् यो ग्यालरीलाई जस्ट वान्स गरिदिनुहोस् यहाँ चाहिँ अघि हामीले डाउनलोड गरेको यो चाहिँ स्याउ है ब्याकग्राउन्ड हटाएको स्याउ हो यो स्याउलाई क्लिक गरिदिनुहोस् आइसकेन त्यहाँ ल अब यो स्याउलाई चुट्ट छोएर छाया पार्न पर्यो छोइएन भने यो यताको सर्छ पिर्न मान्नुहोस् त्यसपछि यो स्याउलाई छुनुहोस् यी स्याउ सर्यो यी स्याउ तल ल्याउनुहोस् यो गोलोलाई माथि ल राखिदिनुहोस् ए ल स्याउलाई अब अघि कसले सोध्नु भएको थियो चित्र सानो ठुलो बनाउने भनेर ल यहाँ हेर्नु त ए यसलाई लतार्नु भयो भने कस्तो बनाउने यो स्याउ ए यो आकारमा आउँछ तपाईँले यहाँनिर स्याउ लगाएर राखिदिनुहोस् अब माथि के लेखिदिनुहोस् त भन्दा यो पहेँलो भागलाई एकचोटि टुच्च छुनुहोस् घेरा लाउँछ अनि त्यसपछि टेक्स्ट भन्नेमा गएर छुनुहोस् है यहाँ माथि ए यहाँ माथि ए अब त्यो घेरा लगाइसकेपछि तैँले कस्तो अक्षरहरू लेख्ने हो त्यहाँ भन्यो टेक्स्टमा छुनुहोस् ल अब यसलाई चाहिँ अलि 60 गरौँ सानो ठुलो भयो भने मिलाउनु मिल्छ अब कलर कस्तो गर्ने हो त पहेँलोमा त रातो मिल्ने होला नि कलर ल यहाँ रातोमा छोइदिउँ ओके गरौँ अब तपाईँले त्यसभित्र लेख्दा रातो अक्षर लेखिन्छ ल हेर्नुहोस् है त अब यसलाई अक्षर लेख्नको लागि यो पहेँलोलाई दुईचोटि हातले टुच टुच पार्नुहोस् ए मैले हेर्नुहोस् है त एक दुई गरिदिने बित्तिकै टेक्स्ट लेख भन्छ यहाँ अब यहाँ मैले लेख्छु ल हेर्नुहोस् है त ए इज फर एपिपिएली एप्पल लेखिदिएँ ओके गरिदिएँ ल हेर्नुहोस् ए अक्षर त ठुलो पो भयो अब यसलाई सानो बनाउनु पर्ने रहेछ त्यहाँ जानुहोस् र टुच्च गएर छुनुहोस् घेरा लाग्छ फेरि टीमा जानुहोस् टीमा गएर ओ हामीले 60 बनाएको थियौँ नि त यो 60 घटाइदिउँ न त 40 ल्याइदिउँ ल ओके गरिदिउँ ल हेर्नुहोस् एज फर एप्पल ल एउटा चाहिँ हाम्रो स्लाइड तयार भयो
अब तपाईले केही दुःख गर्नै पर्दैन। अघि हामीले भनेको प्रक्रिया अनुसार तपाईले सामग्री उता डाउनलोड गर्नुभएको छ अनि राख्नुभएको छ, बल राख्नुभएको छ नि। अब बल बनाउनु पर्यो, अब स्लाइड फेर्नु परेन, एप्पललाई टुच्च पार्नुहोस्, माथि डिलिट गरिदिनुहोस्, एप्पल गयो। अब यहाँ जानुहोस् तिनवटा डटमा, इन्सर्ट इमेजमा जानुहोस् अनि क्लिक गर्नुहोस्, बल आउँछ, बललाई ल्याउनुहोस्। अब यो एज फर एप्पल भनेको ठाउँमा के गर्ने त भन्दा यसलाई दुईचोटि छुनुहोस्, एडिट टेक्स्ट भन्छ, यहाँ यसलाई मेटिदिनुहोस्, बी गराउनुहोस्, बी इज फर एप्पललाई मेटिदिनुहोस्, ल ए बी इज फर बल भयो। अब त हाम्रा सामग्रीहरू यसरी बन्न सक्ने भए। यहाँसम्म केही समस्या छ म्याम? छैन सर। एकदम टेक्स्टको साइज कसरी बढाउने भन्नुभएको छ एकजनाले। के कसरी बनाउने? टेक्स्टको साइज, टेक्स्टको टेक्स्टको साइजमा हेर्नु होला है। ल अब यहाँ आउँछ, अहिले फेरि आउँछ, पर्छ कि पर्दैन भन्ने छ नि। अर्को चाहिँ ल्यापटपबाट हुन्छ कि हुँदैन भन्ने छ सर। अर्को ल्यापटपबाट हुँदैन यो एप्लिकेसन, यो मोबाइलमा मात्रै छ। अब तपाईँहरूलाई अघि मैले बनाए जस्तो चाहिँ स्लाइडहरू चाहिँ बनाउन गएँ है त म, जस्तै अघि मैले बनाइरहेको छु नि त। त्यहाँ यो चित्रलाई एकचोटि यसलाई हटाइदिउँ, अब फेरि हामी अर्को जाउँ, यो स्कुललाई डिलिट गरिदिउँ, ल। अब तपाईँले अर्को फोल्डर बनाउनलाई प्लसमा क्लिक गरिहाल्नुहोस्, यहाँ चाहिँ लेखिदिउँ इकोनोमिक्स भनेर लेखिदिउँ, ल। सबै लेख्नु मसँग, इसिओ इको मात्रै लेख्दिउँ, ल लेख्नुभयो पक्कै पनि। अब त्यसैलाई क्लिक गर्नुहोस्, हेर्नु है, क्लिक गरिसकेपछि अब आयो है त्यो अक्षरको साइज जम्मै जम्मै सबै आउँछ। ल यहाँ हेर्नुहोस् है, अब यो तिनवटा लाइनमा छुने हो, तपाईँको अघिको जस्तै आयो, काम उही दोहोरिएको छ, चार गरिदिनुहोस्, यो रेखै राख्ने हो, ड्यासलाई कलर कस्तो गर्ने हो, ए रातो गरिदिनुहोस्, अनि यसको चाहिँ फिल कलर कस्तो गरिदिने हो, आफूलाई मन लागेको मैले यो चाहिँ गरिदिएँ, ओके गरिदिनुहोस्। ओके गरिदिइसकेपछि यहाँ एउटा आयत बनाउनुहोस्, ल। अब हामीले चाहिँ स्लाइड बनाउँदैछौँ नि त, ल। ए अब यसलाई ठुलो बनाऊ है त, किनभने हामीले एउटा चार्ट बनाउँदैछौँ नि त, ल। ल हेर्नुहोस् यहाँ, ल सबैको यति भयो होला। अब तपाईँ फेरि तिनवटा लाइनलाई छुनुहोस्, अब यसलाई चेन्ज गरिदिनुहोस्, यो माथिको चारलाई ठिकै राख्नुहोस्, घेरालाई चाहिँ हरियो बनाइदिनुहोस्, फिल कलरलाई अब तपाईँले कस्तो मनपर्छ, निलोमा कस्तो राम्रो देखिन्छ, एकछिनलाई मानौ, ल पहेँलो राम्रो देखिएला, मैले यो गरिदिएँ। अब तपाईँले यहाँनिर के गर्नु पर्यो भने एउटा फेरि आयत ड्र गर्नु पर्यो, कति सजिलो। ल हेर्नुहोस् यी, यो सानो भयो तपाईँले लाग्न सक्छ, अब यसलाई ठुलो बनाउनु त सकिन्छ नि। ल हेर्नु त, अम्ला लतार्ने हो भने यो लत्री हो कि, आहा कति राम्रो भयो। ल हेर्नु त, यहाँ ल्याएर ट्याक्क सारेर राख्न मिल्यो, अब यसलाई यो छेउसम्म ल्याउन मिल्यो, यी ट्याक्क यतापट्टिको पनि छेउसम्म ल्याएर राख्न मिल्यो। ल हेर्नुहोस् ए, ल अब यहाँ मैले गरेको काम हेर्नुहोस् है, यसलाई छोइदिनु भयो भने जान्छ यी। ल यहाँ हेर्नुहोस्, यसलाई मैले टुच्च पारिदिएँ, घेरा ला छैन, अलि टुच्च पारिदिँदा घेरा लाग्यो, माथि गएर डिलिट बटन हानिदिनुहोस्, गयो। ल हेर्नुहोस् यहाँ, अहिले तपाईँले यसरी चाहिँ एउटा आयत बनाउनुहोस्, यसलाई घुमाउन पनि मिल्छ, अहिले आयत बनेन, मैले गोलो गोलो अन्डा सेपमा कोरेको थिएँ, यस्तो चित्र पनि बन्छ। तपाईँले त्रिभुजै बनाउने हो भने पनि त्रिभुज पनि बन्छ। कुन फर्मेटमा तपाईँले आफ्नो सामग्री बनाउँदै हुनुहुन्छ त्यसअनुसार तपाईँले बनाउनुहोस्। यहाँ मैले चार्ट बनाउनलाई फेरि एउटा सानो रेक्टेङ्गल यहाँ ल्याएँ, यहाँ ल्याएपछि हेर्नुहोस् है, अहिले घुमाउन मिल्छ, नातिनुहोस्, यसलाई यतिकै राख्नुहोस्। ल अघि कसले सोध्नु भएको थियो अक्षर कसरी लेख्ने, अब यो घेरा लाएपछि यसलाई दुईचोटि यहीँ छुनुहोस्, ल छोइदिएपछि यहाँ लेखिदिनुहोस् त, ल। अब अघि मैले बनाएकै लेखौँ न, उत्पादनका साधनहरू भनेर लेखौँ, ल यहाँ अर्थशास्त्र पढाउने सरहरू हुनुहुन्छ भने अब यहाँ चाहिँ ल उत्पादनका साधनहरू, ल यति लेखिदिउँ,
ओके गरिदिम ल हेर्नुस् अक्षर सानो भयो कालो भयो ल हेर्नुस् है यहाँ चाहिँ जानुस् तपाईले यो टेक्स्टमा जानुस् अब यसको चाहिँ साइज कत्रो बनाउने हो ल हेर्नुस् अघि 15 थियो अब चाहिँ यसलाई 40 तिर बनाइदिउँ ल अब यसको कलर कालो थियो पहेलोमा कस्तोले लेख्दा रातोले लेख्दा ठीक होला ओके गरिदिनुस् ल हेर्नुस् अब त्यो अलि ठुलो जस्तो भयो यसलाई घुमाउनुस् है अब यो तेर्सो साइडमा ल्याउने हो यहाँबाट घुमाउनुस् यी घुमाउन मिल्छ ए ट्याक्क जता पनि घुमाउन मिल्छ यो घुमाउनुस् घुमाएपछि यसलाई तान्नुस् ए यसलाई तान्नुस् तानिसकेपछि यसलाई लगेर यहाँ टक्क राख्नुस् ल उत्पादनका साधन ल हेर्नुस् अब तपाईले बाण चिन्ह बनाउनु पर्यो हेर्नुस् त कति सजिलो छ ल मैले यस्तै प्रयास गर्नुस् है त अब यो बाण चिन्हको लागि पनि प्रारूप फेर्ने हो भने कलरलाई मैले चाहिँ यस्तो गराइदिएँ अनि यसमा फिल गर्ने कलर चाहिँ रातो रातो गराइदिएँ ओके गरिदिएँ अब जतिखेर ब्याकग्राउन्ड चेन्ज गर्न पर्यो एउटामा अर्को लेख्न पर्यो भने तपाईले त्यहाँ गएर सक्नुहुने रहेछ अब हेर्नुस् है त एउटा लाइन खिचेँ मैले यसको नजिकै अर्को प्यारलल लाइन खिच्नुस् ए ल दुईटा लाइन खिचेपछि यहाँ हेर्नुहोस् है दुबईको टुप्पामा छुने गरी बाण चिन्ह दिनु त ल हेर्नुहोस् त कति आफै राम्रो बन्यो केही गर्नै परेन फेरि हेर्नुहोस् है यो हटाइदिएँ मैले एउटा लाइन तान्नुहोस् त्यसको मुनि अर्को लाइन तान्नुहोस् अब तपाईँ रेडी हुनुहुन्छ बाण चिन्ह बनाउनु अब यसको टुप्पोमा जतापट्टि गरे पनि हुन्छ तपाईँले एरो दिने हो कि दुबई टुप्पोलाई छोएर कि आफै बन्यो यो त ठुलो भयो त्यसो भए यसलाई टुच्चो छोइदिनुहोस् सानो बनाउनुहोस् ल के ल सानो बनाउनुहोस् यसको छेउमा लहर फिट गर्नुहोस् ल उत्पादनका साधनहरू चारवटा छन् अब चारवटा चाहियो तपाईँलाई यहाँ हेर्नु त कपी गर्ने अप्सन आएको छ यी माथि ल त्यहाँ छोइदिनुहोस् एउटा कपी भयो दुईवटा भइसक्यो तिनवटा भइसक्यो चारवटा भइसक्यो ल हेर्नुहोस् अब यसलाई चाहिँ तपाईँले ल्याएर हो यहाँनिर एउटा राखिदिनुहोस् अर्कोलाई टुच्च पार्नुहोस् टुच्च नपार्दासम्म छोइन्न है यो हेर्नुहोस् यसलाई छुनुहोस् ल अब यो सर छ ल दुईवटा भयो हेर्नु त सबै उत्रै साइजमा केही चिन्तै भएन ल यो तिनवटा भयो ल हेर्नुहोस् अब उत्पादनका साधन अब यहाँ दिल्ली सर हुनुहुन्छ होला अर्थशास्त्रको भूमि पुँजी श्रम सङ्गठन वा तपाईँले अब वनस्पति विज्ञान पढाउनु भएको छ भने वनस्पति विज्ञान वा चाहिँ के ढाडमा हाड भएका जनावरहरू के हुन् आदि इत्यादि यहाँ यसरी बनाउन सक्नुहुने भयो तसर्थ यस्ता बाणहरू आफै बनाउन सकियो अब त यहाँ लेख्नु पर्यो नि त फेरि ल हेर्नुहोस् है यहाँ लेख्नु पर्यो अब यसलाई फरक कलरको बनाइदिन्छु भन्न पाउनु भयो भने उता गएर ब्याकग्राउन्डमा चेन्ज गर्ने हो अहिले मैले त्यो गरिनँ यही बनाएँ ल ल चारवटा ए यसलाई चाहिँ मैले यहाँ लेखिहालेँ डबल क्लिक गरेर भूमि भनेर लेखेँ बख्नुहोस् यसलाई चाहिँ अब अक्षर पनि मिलाऊँ न यो 15 छ भने यसलाई चाहिँ गएर 30 बनाइदिउँ अब अक्षर कालै लेख्ने हो भने ओके गरिदिउँ केही फरक परेन ल अब यहाँ डबल क्लिक गर्नुहोस् ल पहिलो लेख्नुहोस् भूमि ल ए ओके गरिदिनुहोस् ल हेर्नुहोस् ए अझै यो सानो मान्नुहुन्छ भने तपाईँले यसलाई ठुलो पनि बनाउन सक्नुहुन्छ यो अक्षरलाई छोएर यहाँ गएर ए 30 सट्टामा 40 गरिदिनु ल ल हेर्नुहोस् ए अब यो भूमि त यसलाई मिलाउनु पाए हुन्थ्यो अलिकति के अरे जिज्ञासाहरूलाई म थोरै पढौँ सर पढौँ पढौँ धेरैको जिज्ञासा चाहिँ यो कपी गर सेभ गर्नुपर्छ कि पर्दैन सबै कसरी सेभ गर्न सकिन्छ भन्ने छ हजुर यो अहिले हामीले लेख्दैछौँ सर एफआर एप्पल भनेर लेख्नु उत्पादनका साधनहरू भनेर लेख्नु यो सेभ हुन्छ आफै कि सेभ गरेर राख्नुपर्छ भन्ने छ म त्यहाँ त्यो सिकाउँछु नि त यहाँ बनाउँदै कपी गर्ने एकपल्ट भन्नुभएको छ ल अब यहाँ हेर्नुहोस् त्यो आउँदैछ ल यो कपी गर्नुभन्दा अगाडि यो सेपलाई टुच्च छोएर घेरा लाउनु पर्यो है यहाँ हेर्नु होला है अहिले घेरा लागेको छ
अब माथि गएर यो कपी बटनमा ए यहाँ गएर क्लिक गरेपछि कपी हुन्छ, चारवटा चाहियो नि त बाकस, ल एक ई कपी भइसक्यो, अब हो यहाँ लगेर राखिदिनुहोस्, दुई कपी भइसक्यो यहाँ लगेर राखिदिनुहोस्, अनि फेरि यो कपी भइसक्यो ए ल हेर्नुहोस् ए मैले भूमि लेखेर कपी गरेँ, अब तपाईँले त्यही साइजमा सबै अक्षर हुने भयो नि त, पहिलो भूमि, अब तपाईँले दोस्रोलाई छुनुहोस् त, दोस्रोलाई दुईचोटि छोइदिनुहोस् त, अनि एडिट गर्नुहोस् त्यहाँ पुँजी लेखिदिनुहोस् ए पुँजी, ल हेर्नुहोस् ए दोस्रोमा पुँजी, अब तेस्रोलाई दुईचोटि छोइदिनुहोस् श्रम, ल हेर्नुहोस् ए अब चौथोलाई दुईचोटि छोइदिनुहोस् मेट्नुहोस् सङ्गठन, ल हेर्नुहोस् ल माथि थोप्लो हुनुपर्ने, यो सानो भयो जस्तो मान्नुहुन्छ भने यसलाई यसो लतार दिनु न, हो यो यति तानिएपछि ल सङ्गठन भइहाल्यो, ल हेर्नुहोस् अब अघि म्यामले सोधेको कुरा यहाँनिर आयो है, कपी गर्न पनि यहाँहरूलाई आयो होला, सानो ठुलो बनाउन पनि आयो होला, अब यो सेभ हुन्छ कि हुँदैन भन्ने कुरा जुन जिज्ञासा थियो तपाईँहरूले हेर्नु होला, अब तपाईँहरू यो यति गरेपछि यो तिनवटा थोप्लामा छुने हो ए यहाँनिर, ल तिनवटा थोप्लामा छुन जानुभयो भने तपाईँहरूले देखिसक्नु भएको छ, अब मैले भन्नै परेन, हेर्नु त के देखियो धर्म म्याम भनिदिनु त मलाई, देखेको छ मजाले देखेको छ, अब यो बनाएको चित्र कहाँ सेभ गर्ने हो त, देख्नुभयो सबैले के भनिएको छ त्यहाँ, ग्यालरी सेभ टु ग्यालरी गरिदिनुहोस् न, ल यहाँ हेर्नुहोस् सेभ टु ग्यालरीलाई टच गरिदिनुहोस् है त, ल अब यो तपाईँको सक्सेसफुल्ली सेभ टु ग्यालरी भन्यो, अब तपाईँ आत्तिनै पर्दैन, तपाईँ ब्याक आएर हेर्न जाउँ त ग्यालरीमा छ कि छैन, कति कायदा रहेछ भन्दै हुन्छ, ल हेर्नुहोस् त अब म तपाईँलाई ग्यालरीमा देखाउँदैछु, ओइ भर्खर मैले बनाएको होइन, ल हेर्नुहोस् त ल म्याम केही छ अरू, अफलाइनमा हुन्छ कि हुँदैन भन्नुभएको छ, यो यहाँहरूलाई मैले के भन्न चाहेँ भने यो धेरै क्लासहरूमा आइरहने प्रश्न हो, सुन्नुहोस् है हजुरहरूले, कुनै पनि एप्लिकेसनहरू डाटा अफ गरेर चलाउनुहोस्, चल्यो भने के हुन्छ अफलाइन पनि चल्छ, चलेन भने अफलाइन पनि, के अरे त्यो डाटा अन गर्दा चल्यो भने मात्रै त्यो अनलाइन भयो, अफ गर्दा पनि चल्यो भने अफलाइन भयो, तसर्थ यी सबै कामहरू अफलाइनमा पनि गर्न मिल्छ, पिरै नमान्नुहोस्, कपी कसरी गर्ने भन्नुभएको छ, ल्यापटपमा हुन्छ कि हुँदैन भन्दै हुन्छ, ल्यापटपमा हुँदैन, ल्यापटपमा हुँदैन, कपी चाहियो पिक्चर इन्सर्टमा कति म्यासेज माथि गएर इन्सर्ट कसरी गर्ने भन्नुभएको छ, अघि दोहोरिसक्यो यो सर कता एब्सेन्ट हुनुभएको नि, यो सिक्न पाइयो धन्यवाद पनि भन्दै हुनुहुन्छ, एकदमै उपयोगी रहेछ भन्दै हुनुहुन्छ, ल यहाँ कपी गर्नेमा हेर्नु न कसले बुझ्नु भएन, ल हेर्नु है अब मैले यो भूमि भन्ने कोठालाई छोएँ नि त, घेरा लगाएको देख्नुभयो होला उहाँले, अब तपाईँ कहाँ जानुहोस् भने ए यहाँ जानु के यी कपी जस्तो ठाउँमा, ल यसलाई टुच्च पारिदिनु त, यी आर्को आयो नि त कोठा, यी जता लगाएर राखे पनि त भयो नि, अब ल हेर्नुहोस् यहाँ अब सानो अक्षरमा तपाईँले यो स्लाइडलाई अलि ठुलो बनाएर भूमिका विशेषता पुँजीका विशेषता पनि यहीँ लेखिदिनु सक्नुहुन्छ, यो मैले सानो बनाएको छु नि त अक्षर अझै माथि साना लेखेर तपाईँले यो सबै यहीँ बनाउन सक्नुहुन्छ एउटा चार्ट, यो त अहिले प्रष्ट देखिने होस् भनेर पो मैले यहाँ गराएको ठुलो, नभए त अब यसलाई हटाउनु पर्यो भने यो डिलिट गरिदिनुहोस् गइहाल्यो, ल अब यहाँ तपाईँले अरू फेरि कुनै बाण चिन्ह दिनुपर्ने भयो भने जस्तो यहाँ हेर्नु त यो गर्नुभयो भने ए यहाँ यस्तो गर्नुभयो भने यो हरियोमा बाण चिन्ह आएको छ यो देखिँदैन, यसलाई फेरि कलर चेन्ज गर्नुपर्छ यता गएर,
ल हेर्नु है, यो साना बाण चिन्हहरू बनाउनु पर्यो भने यहाँ जानुहोस् अनि त्यसपछि गएर यसको दुई नै गरिदिउँ, कलरमा चाहिँ हामीले रातो गराइदिउँ अनि अर्कोमा चाहिँ हामीले सेतो सेतो राखिदिउँ न ल। ए यो ल हेर्नु है, अब यहाँ मैले साना बाणहरू बनाउँछु, यो फेरि श्रमका विशेषता देखाउनु पर्ला के पर्ला ल ल यहाँ हेर्नु त, यी साना साना बाणहरू बने यी, अब यसलाई छोएर यहाँ ल्याउनुहोस्। ए अब भूमिका विशेषता, श्रमका विशेषता, पुँजीका विशेषता, फेरि यहाँबाट यस्तो सानो पनि देखाउन सक्नुहुन्छ। सर मैले थोरै कुरा थोरै सूचना सम्प्रेषण गरेँ यहाँ, यो बिदाको समय छ सर म्याडमलाई बसाइलाई व्यवस्थापन गरिदिनु हुन मैले अनुरोध गरेँ, यति भन्दा बुझ्नु भयो होला, धेरै भन्दिनँ। हुन्छ सर यति नै, भिडियो अन गर्नुभएको छ अनि बसाइ चाहिँ अव्यवस्थित छ सर, कुरा हो ल। अब एकजना मैले यति भनिसकेपछि अघि भनेको थिएँ नि त, अब यो मैले स्क्रिन सेयर बन्द गर्छु, को तयार हुनुहुन्छ? यहाँ जस्तै ह्यान्डेज भएको छ, बसन्त श्रेष्ठको त आवाजै आएको छैन, बलराम मेहता सर ल बलराम सर कटरीतिरबाट आउनु भएको छ, बलराम सर स्क्रिन सेयर गर्नु भन्नुभएको होइन सर? मैले उहाँहरूलाई नै गराएर देखाउन खोज्नु, जस्तै शिवलालले गर्नुभएको छ तिनवटा म्यासेज ल, तपाईँले अनम्युट गर्नु त शिवलाल, ल शिवलाल सर हजुरलाई मैले अनम्युट गरिरहेछु, अनम्युटको रिक्वेस्ट पठाइरहेछु। पवित्रा म्यामले पनि हेर्ने, मैले गरिरहेको छु म्याम ल, पवित्रा म्यामले गर्नु त, पविता श्रेष्ठ सर मैले स्क्रिन सेयर गरेँ ल, स्क्रिन सेयर गर्नुहोस् त ल, स्क्रिन सेयर गर्नुहोस् तपाईँ ल, यसरी Only the host can share in this meeting, Manja sir. Screen share ko anumati chahi nara tapai lai? Boy na sir. Chha, chha, uncha. Garu da? Screen... Start now. Azar. Abo, ke gani sir? Tapai screen ma janu da? त्यो बीचको हरियो सेयर भन्ने चाहिँ बटन देख्नुभयो मोबाइलको? मैले त्यो गरेर स्टार्ट नाउ पनि गरे सर, अनि त्यहाँ एपियर अन टप भन्ने आयो सर। तपाईँले अहिलेसम्म स्क्रिन सेयर गर्नु भएको थिएन म्याम? गरेको थिएन सर, फर्स्ट टाइम हो। अब त्यसो भए त तपाईँले ल त्यो सेयर बटनमा छुनुहोस्, छोएपछि के भन्यो तपाईँको? है सर म फेरि ब्याक गएँ, हजुर सेयरमा गएँ सर, सेयरमा हजुर त्यहाँ गएपछि सर माइक्रोसफ्ट वान ड्राइभ गुगल ड्राइभ नपढ्नु तर तपाईँ स्क्रिन भन्ने खोज्नु, स्क्रिन भन्ने खोज्नु हजुर भेटाए सर ल, त्यहाँ क्लिक गर्नु हजुर गरे सर, स्टार्ट नाउ आयो सर, स्टार्ट नाउ गर्नु हजुर गरे सर ल, भइहाल्यो त, मुक्ति पोखरेल हो होइन सर, पवित्र श्रेष्ठ हो, मुक्ति पोखरेलको आइरहेछ त सर, यहाँ मुक्ति पोखरेल स्क्रिन भनिरहेछ ल, मुक्ति सरले गरिहाल्नु भयो ल, पवित्रा म्यामले हेर्नु ल, तपाईँ मुक्ति सरले चाहिँ देखाइदिनु ल, तपाईँ त्यो अनम्युट गरेर बोल्नु सर, लेख डायग्राम खोल्नु सर, मुक्ति सर तपाईँले लेख डायग्राम खोल्नु न, तपाईँ बोल्नु पनि सर, त्यहाँ उहाँ अनम्युट गरिदिनु त, मुक्ति सर अनम्युट हुनु न, अनम्युटमा क्लिक गर्नु न, रिक्वेस्ट आइरहेछ सर, ल ल अब तपाईँ भिडियो अन गरेर ल्यापटपको के अरे मोबाइलको स्क्रिनमा आउनु न सर, तपाईँ अघि आएको थियो नि मुक्ति सर, हजुर मोबाइलको स्क्रिनमा आउनु त, हजुर
मुक्ति सर समस्या होला जस्तो लागेन सर अ भएन ल एकचोटि यो उहाँको चाहिँ भएन हैन अरु सर मैमले भन्नु हुन्छ नि त म तयार हुनुहुन्छ ल इन्द्र सुवेदी सर ल इन्द्र सुवेदी सरलाई कोस्ट दिनु त मैम स्क्रिन शेयर बन्द गरिदिनुस् यो स्क्रिन सेक्युरिटीमा गएर ल मैले शेयर स्क्रिन अफ गर्ने उहाँलाई कोस्ट दिनु त इन्द्र सुवेदी इन्द्र सुवेदीलाई दिनु भनेको के रे कसकोमा गयो आइएनडीआरए इन्द्र सर म्युटै हुँदैन ए म्युट हुँदैन सर ल म शेयर गर्छु है सर म ल शेयर गर्नु शेयर गरिहाल्नु न तपाईहरुको नाम आएपछि कति चलाख बन्नु भएन ल शेयर गरिहाल्नु अ गरे सर ल ल ल ल गरे सर म लेख डायग्राम खोल्नु म सर यो म सिकाउँदै जानु है म ट्राई गरिरहेछु तर म सक्सेस चाहिँ हुन सके सकिन भन्ने थाहा छैन त्यही भएर त मैले भनेको नि तपाईले हो त्यहाँ जानु हजुर हस सर म जाँदै छु है त तपाईले इन्स्टल गरिरहनु भयो नि हैन ओपन गर्नु न गर सर यस्तै गरेर मैले अघि नै इन्स्टल भयो नि यसरी खोलिरहेको म अगाडि सोशल क्लास 7 भनेर गए अनि यहाँनिर जाँदा सर म के रे मात्र तर यसलाई मैले डिलिट गर्न सकिन सर ती सबैलाई छुनुस् छुदै माथि डिलिट गर्दै गर्नुस् ल माथि सर ल यहाँ जाँच छुनु न छुनु त्यसलाई होइन ए हजुर हजुर अब माथि डिलिट हान्दिनुस् फेरि छुनुस् मेरो ती माथि डिलिट हो ल छुँदै डिलिट सब हान्दिनुस् ल भ्याउनुस् ल ल ती सबै भ्याउनुस् म अघि यसैमा रोकेँ सर म रेज गरेँ हेन्स रेज गरेँ तर गर्दै जानुस् हो त्यो बुझ्नु भयो गरिहाल्नुस् ल ती सबै भ्याउनुस् छिटो छिटो भ्याउनुस् बुझेको कुरा ल सबैजनाले ध्यान दिएर हेर्नुहोस् है ल त्यो पनि डिलिट गर्नुहोस् ती सब डिलिट गर्नुहोस् ल ऊ त्यो पनि अब त्यो तिनवटा लाइनमा छुनुहोस् कहाँ तिनवटा लाइन हो हो तपाईँ यता टी भन्दा यता मोटो तिनवटा लाइन छ ए हजुर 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 सर ल ल त्यसलाई चार बनाउनुहोस् मेटेर चार चार सर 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 रोकिनुहोस् है म बिस्तारै गर्दै गर्छु है बिस्तारै भनेपछि त छिटो गर्नु पर्यो नि ए के गरेको तपाईँले फेरि त्यही छुनु न गरे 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 कि सर गरे ओके गरेको अहिले ओके गर्ने हो र अब कलरमा आउनुहोस् कलरमा हजुर कलरमा सर ल कलरमा आउनु रातो छोइदिनुस् ल रातो छोइदिए यो पिंक ल अब फिल्डमा जानुस् फिल्डमा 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 छुनुस् हातले एउटा आयत बनाउनुस् हातले च्याट बनाउनु ल त्यसलाई डिलिट गर्नु त्यसलाई चुट्टा छुनु ल माथि डिलिट गर्नु ल फेरि गर्नु फेरि त्यसरी त्यसलाई चुट्टा छुनुस् अब त्यो कुनाबाट लतारेर अलि ठुलो बनाउनुस् तान्नु न म्याडम छेउको तान्नु न हो ल यता पनि तान्नु कति राम्रो बनाउनु भयो आहा ल भयो अब फेरि तिनवटा लाइन छुनुहोस् माथि गएर त्यसलाई अहिले बाहिर छुनुहोस् क्लिक गर्नुहोस् त्यो हटाउनुहोस् घेरा हटाउनुहोस् त्यो घेरो हटाउनलाई बाहिर हो ल अब फेरि तिनवटा लाइनमा छुनुहोस् ल अब अब त्यो चारलाई त्यही गर्नु कलर चेन्ज गर्नुहोस् रातोलाई नि हरियो बनाइदिनुहोस् तलको हरियो बनाउँछ हरियो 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 माथि गइसक्यो हरियो ल अब त्यो अर्को फिल्डमा पहेँलो बनाउनुहोस् कति सजिलो ल हेर्नु त ओके गरिदिनुहोस् ओके ल अब त्यहाँ हातले एउटा सर्कल लेख्नुहोस् त्यहाँ हातले सर्कल लेख्नुहोस्
सर यसको यसको इनसाइड सर यो हातले सर्कल के भन्ने मेसेज आइराखेको छ कि ल ल हेर्नुहोस् त्यही अब त्यसलाई चुच्चो छोएर कता सार्ने हो सार्नुहोस् ल अलि ठुलो बनाउने सर यसको साइज अब ठुलो सानो बनाउनु त जानिहाल्नु भयो नि ठुलो बनाउने कि यो ए कुन हजुर हजुर कुन साइडमा राख्ने भन्ने भयो होइन यसलाई अँ तपाईँले आफ्नो मन पर्दो साइडमा लगेर राख्न सक्नुभयो अब त्यहाँ लेख्न पर्यो भने माथि टेक्स्टमा जानुस् त्यो घेरा लगाएपछि टेक्स्टमा जानुस् टी लेखेको ठाउँमा सर अँ टी लेखेको त्यो घेरा लाएन घेरा छुट्यो घेरा छुटाउनु पाइन्न ए अँ ल टीमा जानुस् अब फेरि छुटाउनु सर ल त्यो पन्ध्रलाई चाहिँ तपाईँको तिस जति राखिदिनुहोस् तिस जति तपाईँले सुन्नु भएकै छैन क्या म यसरी चिच्याइरहँदा हजुर हजुर सुनेको सर सुनेको तिसमा राखेँ म सुनिरहेको सर ल कलरमा रातो बनाइदिनुहोस् ल पहेँलोमा रातो लेख्नुपर्छ नि त ल अब ओके गरिदिनुहोस् सर ओके त यहाँ देखा छैन त फेरि कहाँ जाने फेरि तल छ होला नि कहाँनिर छ सर यो सर्दैन त लेन्स उनी सर्दैन टप सेन्टर बटम भन्छ सर यहाँ त अलि तलपट्टि छ ओके छ त्यहाँ हेर्नु त कलर नछैकन यतापट्टि तलतिर आउनुहोस् त म्याम सेन्टरहरूलाई नछैकन स्क्रिनलाई बिस्तारै त तल एकचोटि ब्याक गर्नु तल एकचोटि मोबाइलको ब्याक गर्नु त ओके त्यहाँ देखिएन भेटेँ सर भेटेँ ल अब त्यहाँ दुईचोटि चुचुच पार्नुहोस् ओइ पहेँलो लेखेकोलाई दुईचोटि छुनु न चुच चुच पारेर त्यहाँ लेख्नु ल अब त्यहाँ ए इज फर एप्पल लेख्नुहोस् ओके गरिदिनुहोस् ए सुनेको क सर हजुरले हजुरले म बोलेको सुन्नु भएन मैले सुन्ने हो हजुर बोलेको तपाईँले गर्दै गर्नु न त अब त एप्पल छुनुहोस् एप्पल छुनुहोस् डाउनलोड भएमा आइटममा एप्पल छ हो त्यो एप्पल छुनुहोस् ल तपाईँले ब्याकग्राउन्ड रिमुभ गरेकै हुन्छ ल अब त्यो एप्पललाई फेरि त्यहाँ छुनुहोस् सानो बनाउनु पर्यो नि त्यो एप्पललाई छुनु न माथिको माथिको त्यो त्यो होइन त्यो होइन त्यो अघिको टेक्स्ट सर्यो माथि माथि छुनु न त्यो निलो भन्दा माथिको ठुलो भागमा छुनु त यो भागमा सर एप्पलको माथि गएछ नि घेरो त्यहाँ छुनु न ल अब त्यसलाई कुनाबाट सानो बनाउनुहोस् कताबाट सर खै किन आएन फेरि कलर आइरहेको त मेरो औँलामा फेरि त्यो सर अब सानो बनाउनु न त्यसलाई कुनाबाट अघि जस्तै गरेर कुनामा कोठा दिएको छ गर्दैछु त्यो मैले देखिरहेको छु तर त्यहाँ सार्दाखेरि मेरोमा त्यो औँलामा कलर देखियो क्या सर त्यो ग्रिन कलर आयो त्यही भएर म अलमल परे ल अब यसरी बनाउनु होला भयो अब तपाईँले सिक्नुहुन्छ अब स्क्रिन सेयर बन्द गर्नु सर मलाई एकचोटि सेभ गर्ने फेरि सिकाउनु सेभ कहाँ जाने रे अब माथि माथि तिनटा थोप्लामा गएर सेभ टु ग्यालरी गर्ने त हो नि हो
ल तपाईको ग्यालरीमा गएर बसिसक्यो एलो गरिदिनुस् एलो ल भइहाल्यो गरे सर ल ल थ्याङ्क यू सर तपाईले स्क्रिन शेयर बन्द गर्नु अनि यहाँ हाम्रो अरू सरहरूले कसैले के सोध्न गणेश सर गणेश कुमार श्रेष्ठ सरले एकचोटि अनम्युट गरिदिएछु बोल्नु त सर हजुर मलाई यो टेस्ट टेक्स्ट लेख्ने चाहिँ समस्या थियो अहिले म्याडमले गरेपछि आएछ हो त्यही भएर मैले स्क्रिन सेयर गराएर गराउँदाखेरि त्यस्तो समस्या समाधान भयो धन्यवाद अब हाम्रो यमुना बस्नेत म्यामले ल हजुर सर म यहाँ गर्दा गर्दै मलाई उत्सुकता आयो कि सपोज हामीले एउटा फाइल बनाइसक्यो भने सर एबिसीको एज फर एप्पलदेखि जेडसम्म बनायो त्यो बिचमा एउटा कुनै लेटरको बिर्स्यौँ अब हामी चाहिँ त्यो सेभ गरेर अर्कोमा गइसक्यौँ होइन नयाँ फाइल बनाउन गइसक्यौँ अर्कोमा अब एउटा बिर्सेको छ अनि त्यसैभित्र गर्न पाए हुन्थ्यो भनेर ब्याक भएर फेरि फर्केर त्यही आएर गर्न सकिन्छ कि सकिँदैन त्यो त सेभ भएर बस्छ नि त त्यही गएर एडिट गर्न सकिहालिन्छ नि त भनेको ग्यालरीमा एडिट गर्ने कि फेरि तपाईँको चाहिँ त्यही सेभ भएर बस्छ तपाईँको फाइल त्यो फाइललाई तपाईँले एडिट गर्न पाउनुहुन्छ भनेपछि त्यो हामीले गर्दै गरेको ठाउँमै सेभ भएर बसेको हुन्छ तपाईँले ग्यालरीमा सेभ गरेपछि ग्यालरीमा पनि जान्छ ए हुन्छ सर ल अनि हाम्रो यहाँ रेखा भुसाल ल ल सोधिहाल्नु है सोधिहाल्नु सर एकचोटि मलाई गर्न सियो न को बोलिराख्नु भएको छ हेलो सर म मैले जाने होइन कि त्यही भएर मलाई गर्न सिकाउनु न भनेर तपाईँलाई यत्र नाम लिइराखेको छु त अनि तपाईँ बोल्दै बोल्नुहुन्न सर यो क्यामेराले खिचेको हाम्रो मोबाइलले खिचेको चाहिँ ब्याकग्राउन्ड रिमुभ हुन्छ कि हुँदैन सर किन नहुनु प्रक्रिया यही हो नि सर ल तपाईँलाई मैले देखाउँ है त सर हुन्छ सर हुन्छ ल यहाँ हेर्नुहोस् अब मेरो यहाँ क्यामेराले खिचेको फोटो छ कि छैन है त म हेर्नुपर्छ ल म गएँ क्यामेराले खिचेको फोटो होला यहाँ मेरो ल म यहाँ गएँ तपाईँहरू आफै प्र्याक्टिकल गरेर हेर्ने कुरा हुन् कि सरहरू यो हुन्छ कि हुँदैन भनेर मलाई सोध्नु नै पर्दैन एकचोटि हजुरलाई त्यस्तो विचार आयो भने अब तपाईँले के गरिदिनु भन्दाखेरि यस्तैहरी मैले जानु अनि रिमोट ब्याकग्राउन्डमा जानु ल यहाँ हेर्नु है अपलोड इमेजमा जानु अब यहाँ मेरो क्यामेराले खिचेको फोटो हो एउटा सर स्क्रिन सेयर भएको छैन स्क्रिन सेयर भएको छैन हजुर धन्यवाद सम्झाइदिनु भएकोमा हेर्नु है अहिले भयो भएकै छैन सर भयो होला भयो सर भयो भयो ल यहाँ हेर्नु है यो सोध्नुपर्ने क्वेसनै होइन क्या सर यहाँ हेर्नु है रिमुभ बिजीमा जानु यस्ता कुराहरू आफै पनि अनुमान गर्नुपर्छ अब अपलोड इमेजमा जानु ल यहाँ मेरो क्यामेराले खिचेको फोटो अब म खोज्दैछु ए यी देख्नुभयो मेरो फोटो हजुर हजुर यो क्यामेराले खिचेको फोटो डन गरेँ मैले ल हेर्नु है ल हटाइदिएन हट्यो सर हट्यो ल यसलाई डाउनलोड गरेर राखिदिनुहोस् यी यहाँ डाउनलोड गरेर राखिदिनुहोस् ल अब म ग्यालरीमा गएर हेर्छु मेरो फोटो अब यसले चाहिँ ब्याकग्राउन्ड हटाइदियो है अब ग्यालरीमा गएर हेरेँ यहाँ देख्नु भएन केही राख्यो यसले बाँकी राखेन सर राखेन अब तपाईँले यो फोटोलाई ल हेर्नुहोस् अब तपाईँ अघि एकजना कसले सोध्दै हुनुहुन्थ्यो भने ल यो अटो ब्याकग्राउन्ड भन्ने यहाँ चाहिँ आएको छ यी यो पहाडको टुप्पोमा राख्नु पर्यो सर अब के गर्ने अब अर्कोमा राख्नु पर्यो भने मैले यो फोटोलाई क्लिक गर्ने ए हजुर यो फोटोलाई क्लिक गर्ने हजुर अनि हो यो एरोमा जाने म क्रप क्रप गर्नुपर्ने भए यहाँ क्रप गर्नु नगर्ने भए एरोमा जानु ल तलपट्टि हेर्नु त ब्याकग्राउन्डहरू छ कि छैन छ छ सर छ आयो ल अब मैले हेर्नुहोस् त आहा ल हेर्नुहोस् त ए ठुलो घर अगाडि ल हेर्नुहोस् ल हेर्नुहोस् अब यसलाई चारेर पनि मिलाउनु मिल्यो ट्याक्कै यहाँ ल्याएर राख्न मिल्यो ल हेर्नुहोस्
सिनहरु छ नि सर त्यो चाहिँ के डाउनलोड गरेर राखिरहनु पर्यो त्यही एप्लिकेशनमा हुन्छ हो सर यही एप्लिकेशनमा हुन्छ ए हस् सर हस् यहाँ तमाम हेर्नु नै कति छ हेर्नुहोस् त आहा म कस्तो ठाउँमा गएर बसेर छु ल हेर्नुहोस् हस् धन्यवाद सर